प्रोटेक्सनिजमले चाहिँ कसरी देशलाई चाहिँ हार्म गर्छ भन्ने विषयमा छलफल गरिरहेको छु, जसमा चाहिँ मेन टाइटल चाहिँ इफ गुड्स डोन्ट क्रस द बोर्डर सोल्जर्स विल भनेर भनिरहेको छ, जुन चाहिँ फ्रेडरिक बास्टियार्ड भन्ने एकजना स्कलरले, जुन इकोनोमिस्टले चाहिँ आजभन्दा लगभग 150-170 वर्ष अगाडि चाहिँ उहाँले चाहिँ यो खालको कुरा गर्नुभएको थियो। सो एउटा चाहिँ व्यापार कति महत्त्वपूर्ण छ र व्यापारले चाहिँ कुनै पनि देशलाई चाहिँ कसरी समृद्ध बनाउन सक्छ र व्यापारले चाहिँ कसरी भनौँ कुनै पनि देशको समृद्धिमा टेवा पुर्याउन सक्छ र त्यो पिसलाई चाहिँ फेसिलिटेट गर्न सक्छ भनेर चाहिँ यसले यो आर्टिकलले मेन फोकस गरेको छ हैन। अनि यही आर्टिकलमा चाहिँ बेस भएर चाहिँ हामी आफ्नो तर्कहरू राख्छौँ। अनि हामीले चाहिँ अघि पनि मैले भनिसकेको छु, केही साथीहरूलाई थाहा पनि छ, केही साथीहरू नयाँ आउनुभएको छ, त्यसले गर्दाखेरि हामी यसमा चाहिँ 2 देखि 3 मिनट नपढाइकन आफ्नो तर्क राख्छौँ, आफ्नो चाहिँ पोइन्ट राख्नुपर्ने हुन्छ। सो कसैलाई पनि जस्तै आफ्नो कुरा राख्नुपर्ने हुन्छ भने तपाईँहरूले चाहिँ भनौँ न त्यो च्याट बक्समा चाहिँ तपाईँले आफ्नो म यसपछि म बोल्छु भनेर तपाईँले भनिदिँदा पनि भयो हैन। अनि त्यस पछाडि तपाईँलाई हामी चाहिँ भनौँ न बोल्नको लागि चाहिँ इन्करेज गर्छौँ। अनि सबैजनालाई बोल्नको लागि हामी इन्करेज गर्छौँ र जसलाई बोल्नुपर्ने थियो तपाईँले चाहिँ च्याट बक्समा लेखिदिन सक्नुहुन्छ, म यसपछि बोल्छु भनेर। सो म फ्लोरलाई ओपन गर्न चाहन्छु, कसैले पनि फ्लोरलाई चाहिँ गर्न सक्नुहुन्छ हैन, फ्लोरलाई लिन सक्नुहुन्छ। सो जहाँबाट सुरु गर्दा पनि हुन्छ। आजको हामी यो जुन इफ गुड्स डोन्ट क्रस द बोर्डर सोल्जर्स विल भनेर यो टपिकमा हामी छलफल सुरु गर्छौँ, प्लिज। हेलो, कसैले पनि सुरु गर्दा के हुन्छ, फ्लोर ओपन गरेको छु मैले हैन। के मै गरिदिउँ त? हुन्छ प्लिज। अब खासमा डिस्कसनलाई कसरी अगाडि बढाउने भन्ने कुरा चाहिँ अब एक किसिमले अन्यलता छ। म चाहिँ खासमा सुन्न आएको हो हैन, खासमा सुन्न आएको। अब कसैले बोल्नु भएको छैन, किन मैले नै नबोल्ने भनेर। अब भने चाहिँ फेरि पर्सनली म पनि बिजनेसमा इन्भल्भ छु, व्यापार गर्दैछु भने मैले आफ्नो अलिकता धारणा राखिदिउँ। मैले त्यो आर्टिकल पनि पढेको थिएँ, त्यसमा चाहिँ वर्ल्ड वार 1 मा चाहिँ कसरी चाहिँ इकोनोमिक एक किसिमको बेरियर गरेर प्रोटेक्सनिजम लाई गरेपछि पनि एउटा रिजन देखाएको छ वर्ल्ड वार 1 को, र त्यो किसिमको एक्जाम्पलहरू त्यहाँ प्रस्तुत गरेको छ। यो चाहिँ फ्री ट्रेड या मतलब गुड्सहरूलाई कुनै पनि चिजलाई आवाजावी गर्नेले गर्नु चाहिँ वास्तवमा मतलब धेरै इम्पोर्टेन्ट नै फ्याक्टर हो। किनभने अब जस्तो कोही मान्छे जस्तो सपोज इन्डियाबाट आयो होइन, उसलाई नेपालको जस्तो वाइ चाउचाउ खाएको एक्सपिरियन्स छ भने त्यसले केही न केही इम्प्याक्ट पार्छ, त्यसले केही न केही असर पार्छ। जस्तो हामी पनि आउँछौँ, जस्तो कोरिया जान्छौँ, हामीले कोरियन चाउचाउ खाएको भने हामी कोरिया गयौँ भने हामीले त्यो कोरियन चाउचाउको कुरा गरौँला या कोरियन गाडीको बारेमा कुरा गरौँला होइन, एउटा टपिक्स हुन्छ। त्यो कोरियामा बस्ने मान्छेले पनि एउटा टच महसुस गर्छ। यसरी चाहिँ केही न केही यसको इम्प्याक्ट पर्छ गुड्सको कारणले पनि। र गुड्स भएन भने सपोज कुनै जस्तो जरुरी चिजहरू, जस्तो हामीलाई चाइना र इन्डियाबाट सपोज पेट्रोल बन्द भयो या मानिलिउँ कुनै जस्तो जरुरी चिज नुन जस्तो नुनको हामीसँग कुनै सोर्स छैन, प्राकृतिक सोर्स छैन सपोज, र हामीलाई इन्डिया चाइना दुवैबाट चाहिँ नुन बन्द भयो, यस्तो जरुरी चिज बन्द भयो भने हामीले अभियसली युद्ध गर्नलाई या हतियार उठाएर बोर्डर क्रस गर्नु बाहेक हामीसँग अर्को विकल्प रहँदैन केही समय, 2 महिना 3 महिना 6 महिना पश्चात पछि गएर भन्ने कुरा चाहिँ जस्तो अब जस्तो सैनिक युद्ध नभए पनि जस्तो सानो हतियार बोकेर बोर्डर क्रस गर्ने यस्तो सिचुएसन आउन सक्छ। वास्तवमा यो लजिक चाहिँ एक किसिमले अलिकति दमदार लाग्यो र मलाई थाहा छैन अब यो डिस्कसनलाई कसरी अगाडि बढाउने। अरू साथीहरूले आफ्नो धारणा राख्नु भयो भने चाहिँ फेरि अर्को एङ्गलबाट चाहिँ फेरि भनाइराख्न सकिन्थ्यो कि। अहिलेलाई चाहिँ म यति नै भन्न चाहन्छु। थ्याङ्क यू। ओके, थ्याङ्क यू हृदयजी। जस्तै यसको मूल आशय पनि जस्तै यो ट्रेडकै कुरासँग रिलेटेड छ होइन। जस्तै ट्रेडले चाहिँ पिसलाई फेसिलिटेट गर्छ। हिजोको दिनमा जति वारहरू हुन्थ्यो आजकल त्यति धेरै वारहरू भएको देखिँदैन होइन। जस्तै अब यसो हेरिन्छ भने नर्थ कोरिया र साउथ कोरिया अथवा इन्डिया र पाकिस्तान किन लडाइँ गर्छन् भन्दाखेरि उनीहरू ट्रेड गर्दैनन्। अनि जसले चाहिँ ट्रेड गर्छ उनीहरू चाहिँ वारमा जान सम्भावना हुँदैन। जस्तै हिजोको दिनमा रसिया र अमेरिका जतिसुकै दुश्मन भए पनि
जस्तै उनीहरूले एकअर्कासँग एट्याक किन गर्न सकेनन् भन्दाखेरि पहिलो कुरो उनीहरूको पावर ब्यालेन्स थियो होइन। तर आजको जस्तै उनीहरूसँग ट्रेड थिएन तर पावर ब्यालेन्स थियो। तर आज चाहिँ के छ भने इन्डिया र चाइनाको जुन ऊ छ होइन, उनीहरूको आइडियोलोजिकल डिफ्रेन्स भए पनि उनीहरूको के छ भन्दाखेरि उनीहरूमा ट्रेड छ, त्यसले गर्दाखेरि आइडियोलोजिकल डिफ्रेन्ट भए पनि उनीहरू वारमा जान सक्ने सम्भावना छैन। ट्रेड त्यसैले गर्दाखेरि ट्रेडले चाहिँ पिसलाई चाहिँ फेसिलिटेट गर्छ भन्ने खालको ऊ छ। यसमा चाहिँ कसैलाई थप्नुपर्ने खालको कुरा छ अथवा कसैलाई यसमा चाहिँ होइन म यो कुरामा एग्री गर्दिनँ भन्ने खालको कसैलाई के लाग्छ भने तपाईँले चाहिँ त्यसमा आफ्नो आर्गुमेन्टलाई चाहिँ राख्न सक्नुहुन्छ। प्लिज एनी वान क्यान डु द्याट। बिडी भाइन्सले हात उठाएको। हेलो बिडी भाइन्स भन्ने हाम्रो एकजना हुनुहुन्छ उहाँले। ओके सो प्लिज मैले उहाँलाई फ्लोर दिनको लागि तयार छु होइन। सो उहाँले लिन सक्नुहुन्छ फ्लोर। माइकलाई अन गरेर तपाईँले गर्न सक्नुहुन्छ। बिडी भाइन्स त्यो माइक अन गर्न कन्फ्युज त भएन नि तपाईँ? ओके सो हामी अरू अगाडि बढ्छौँ होइन। सो माइक कसरी अन गर्ने भनेर उहाँले सोध्दै हुन्छ होइन, कसैले के बताइदिनु पर्ने हुनसक्छ उहाँलाई। जो तपाईँले स्क्रिनमा ट्याप गरेर त्यो स्क्रिनको अप्पर पोर्सनमा छ नि कल रिजेक्ट गर्ने बटन पनि आउँछ, एउटा भिडियो कलको बटन पनि हुन्छ। ओके आई गॉट इट या प्लिज। ओके बसन्त भाइ नमस्कार। नमस्ते भाइ। म भुवन दाहाल है, बिडी भाइन्स मेरो चाहिँ त्यो युट्युबको थियो, त्यही भएर त्यसबाटै भयो होइन। जस्तै यो टपिक जुन छ एकदम मतलब सान्दर्भिक पनि छ केही हदसम्म होइन। जस्तो कुन पोइन्ट अफ भ्यूबाट आफ्नो कुरा राख्ने भन्ने कुरा पनि कन्फ्युजनकै कुरा छ। र जबसम्म गुड्सहरूले चाहिँ अथवा ट्रेड हुन्छ दुईटा देशको बिचमा तबसम्म चाहिँ युद्ध हुँदैन भन्ने जुन कुरा छ जस्तो लाग्यो मलाई होइन। हाम्रो जुन आजको टपिक मेन टपिक भनेको त्यही हो जस्तो लाग्यो। तर कही हदसम्म जस्तो फिजिकल रूपमा भाइलेन्स हुने गरी अथवा भनौँ न सेना नै उत्रिएर बोर्डरमा बम्बार्डिङ नै हुने किसिमबाट नभए पनि अहिले चाहिँ के देखिरहेको छ भने कोल्ड वार टाइपको होइन शीतयुद्धहरू चाहिँ देखिरहेको अवस्था छ कि। जस्तो गुड्सहरूको हुँदा जस्तो चाइना र अमेरिका केही समय अगाडि रसिया र अमेरिका बिचमा जुन तरिकाको एउटा शीतयुद्ध भनेर भनिन्छ नेपालीमा त्यसको हल्ला थियो, मतलब त्यसरी हुन्छ कि भन्ने थियो। तर त्यो पछि गएर ठ्याक्कै अहिले चाइनासँग अमेरिकाको बारम्बार त्यो किसिमको युद्ध देखिरहेको थियो कि। हालाकि उनीहरूको बिचमा अब अरबौँ अमेरिकन डलरको व्यापार भइरहेको छ होइन। अमेरिकाले व्यापार घाटा पनि चाइनाबाट थुप्रो बेहोरिरहेको छ। त्यही पनि अब त्यति ठुलो रूपमा हुँदै पनि व्यापार हुँदै पनि उनीहरूको जुन अब शीतयुद्ध चाहिँ छ नै भन्ने छ नि त होइन। अब पछिल्लो समय जुन तरिकाले अमेरिकाले चाइनिज वासिङ मेसिन र सोलर प्यानलहरूमा कर बढाइदियो, त्यस पछाडि गएर फेरि अब चाइनिज हुवावेमा त्यो कम्पनीमा यता चाइनाले 5G लाई लिएर जुन विवादहरू भयो त्यसले गर्दाखेरि चाहिँ गुड्स नै मात्र हुँदा पनि अथवा ट्रेड नै मात्रै हुँदा पनि वारको सिचुएसन चाहिँ हुँदैन भनेर भन्नु पनि चाहिँ त्यति जायज नहोला कि भन्ने पनि छ। जस्तो अब इन्डिया र चाइना बिचमा पनि ठुलो व्यापार सम्बन्ध छ, त्यही पनि कहिलेकाहीँ बोर्डरमा तनाव नै देखिन्छ होइन। सो यसको अब ठ्याक्कै कुन तरिकाको युद्धलाई लिने भन्ने कुरा पनि पहिलो विषय बन्न सक्छ होइन। अब ठ्याक्कै हामीले भने जस्तै वर्ल्ड वार टाइपकै कुरा गर्ने हो कि अथवा भित्री रूपमा जुन राजनीतिक रूपमा अथवा पोलिटिकल जुन आर्गुमेन्टहरू आउँछ तिनीहरूलाई पनि एउटा काइन्ड अफ वार नै पनि त लिन सकिन्छ नि होइन। ओके सो अब यहाँनिर क्वेसन के भयो भन्दाखेरि जस्तै इभन ट्रेडै हुँदाखेरि पनि वार हुनसक्छ, तर जस्तै हतियार लिएर वारमा नगए पनि जस्तै भनौँ न शीतयुद्ध टाइपको हुनसक्छ। अनि त्यसलाई चाहिँ हामीले कसरी लिने भन्ने खालको कुराहरू तपाईँले गर्नुभयो होइन। अब शीतयुद्ध त भइ नै रहेको छ नि त, हामीले देखिरहेको छौँ। चाइना र अमेरिका अहिलेको जुन अब अर्थतन्त्रको दुई ठुला देशहरू मानिन्छ होइन विश्व अर्थतन्त्रको। तर बारम्बार उनीहरूको बिचमा चाहिँ पोलिटिकल आइडियोलोजीमा भयो अथवा उनीहरूको पोलिसीहरूमा भयो धेरै कुरामा चाहिँ डिफ्रेन्सेस देखिरहेको छ। एक किसिमको वार नै छ कि को चाहिँ वर्ल्डलाई लिड गर्ने अथवा विश्वको पहिलो देश कुन बन्ने भन्नेमा पनि एक किसिमको वार नै छ उनीहरू बिचमा। सो यसलाई पनि लिन सकिन्छ काइन्ड अफ वार। तर अब ठ्याक्कै अब फिजिकल भाइलेन्स नभए तापनि अथवा फिजिकल्ली उनीहरू नगरे तापनि कहीँ न कहीँ वार त छ नि त होइन। डेफिनेटली यसमा केही न केही हदसम्म जस्तै टसल कन्फ्लिक्ट छ होइन। सो यसलाई कसैले चाहिँ उ गर्न सक्नुहुन्छ जस्तै उहाँको क्वेरी छ नि, कसले बोल्नुहुन्छ? हजुर दाइ मैले म पनि
प्लिज एकचोटि हजुर क्वेसन चाहिँ ठ्याक्क अहिले लास्टमा के भन्नुभएको थियो, कुन क्वेरीलाई चाहिँ एन्सर गर्ने भन्नुभयो? अनि जस्तै जुन छ नि, जस्तै अहिले यो प्रोटेक्सनिजमको जुन कुरा छ नि, ट्रेड वार जुन भइरहेको छ, जस्तै हाम्रो चाहिँ गुड्स र सर्भिस चाहिँ पास भयो भने चाहिँ त्यसले चाहिँ टसललाई चाहिँ कम गर्छ भन्ने खालको कुरा गरेको छु। तर स्टिल अमेरिका र चाइना अथवा अरू देशहरूमा पनि त्यो खालको कुरा देखिरहेको छ, चाइना र इन्डियामा पनि त्यो खालको कुरा देखिरहेको छ। ट्रेड त नभएको होइन, त्यहाँ ट्रेड भइरहेको छ, तर ट्रेड भएर पनि त्यहाँनिर उनीहरूको चाहिँ त्यो जुन शीतयुद्ध टाइपको छ होइन, जुन अब त्यो प्राइस हाइक गरिदिने, ट्यारिफ लगाइदिने खालको कुराहरू भइरहेछ। जस्तै कहिलेकाहीँ अमेरिकाले चाहिँ चाइनाको गुड्समा, कहिले चाइनाले चाहिँ अमेरिकाको गुड्समा, अनि त्यो खालको टसलहरू आएर चाहिँ यसलाई कसरी हेर्नुहुन्छ भन्ने खालको ट्रेडले चाहिँ फेसिलिटेट गर्छ भनिरहेको छ, पिसलाई फेसिलिटेट गर्छ भनेर छ। तर यहीँनिर चाहिँ प्रब्लम देखिरहेको छ, यसलाई चाहिँ कसरी हेर्नुहुन्छ भन्ने खालको कुरा भएको। ओके त्यही त, त्यही बुझेँ मैले पनि। मलाई चाहिँ ठ्याक्कै त्यसैमा चाहिँ ठ्याक्क जोड्दाखेरिमा जस्तै वार त वारै हो होइन, अब कसलाई हामी वार भन्छौँ भनेर भन्छ। जस्तै अहिले इन्डिया पाकिस्तान वार भन्यो भने मोस्टली विल थिङ्क अबाउट क्रिकेट क्या होइन। सो त्यस्तो जमानामा हामी बसिरहेछौँ। इट्स अल ड्यु टु आई थिङ्क हामी एउटा एकदमै एक्सटेन्डेड पिस टाइममा हामी छौँ क्या अहिले। सो दिस इज एकदम हुन्छ नि लामो वर्ल्डले सायद यति लामो पिसफुल टाइम्स देखाएको छैन मेजर पार्ट अफ द वर्ल्डमा। अब सिरियाहरू यता मिडल इस्टलाई छोड्ने हो भने होइन, र शान्तिनो कहीँको कन्फ्लिक्टहरू छोड्ने हो भने लार्जली वी आर एट पिस होइन। अनि अब जस्तै यो वारकै कुराहरू गर्दाखेरिमा पनि अब इभन कोल्ड वार यताउताहरू पनि हेर्ने हो भने, र त्यसपछि अहिले अमेरिका र चाइनाको बिचको जुन वार छ, ट्रेड वार पनि भन्छ यसलाई होइन। सो अहिले एटलिस्ट पहिले के हुन्थ्यो, मान्छे अकुपाई गरिदिन्थ्यो क्या। अब जस्तै फर इक्जाम्पल हेरौँ, इन्डिया एक हिसाबले अमेरिकाको पक्ष स्फियर अफ इन्फ्लुएन्समा पर्ने देश भयो होइन, चाइना कम्युनिस्ट देश भयो होइन। सो त्यो दुईटा बिचमा पनि एउटा अनडिक्लेयर्ड वार त छ नि त, र नेपाल त्यसको ठ्याक्कै एक हिसाबले युद्ध भूमि नै छ नि त। तर पहिले के हुन्थ्यो, जस्तै स्विजरल्यान्डहरूलाई भयो या बेल्जियमहरूलाई के गर्छ, कि त फ्रान्सले अकुपाई गर्छ कि जर्मनीले अकुपाई गर्छ होइन। त्यसरी गरेर एउटा देशले अर्को देशलाई इन्भेड गर्ने चलन थियो। अहिलेको जुन कुरालाई तपाईँले वार भन्दै हुनुहुन्छ त्यो कुराले के भएको छ, चाइनाले पनि नेपालमा सबभन्दा बेसी रोड इन्फ्रास्ट्रक्चर बनाउने कम्पिटिसन गर्छ, इन्डियाले पनि नेपालमा सबभन्दा बेसी रोड इन्फ्रास्ट्रक्चर बनाउने कम्पिटिसन गर्छ होइन। सो ट्रेडले चाहिँ यस्तो खालको कम्पिटिसन ल्याउँछ पनि सायद हामीले भन्न मिल्छ होइन। यस्तो धेरै जस्तो श्रेय चाहिँ सायद हामी ट्रेडलाई दिन सक्छौँ। नत्र भए यदि हामी ट्रेड नगरेर हामी सबै प्रोटेक्सनिस्ट कन्ट्री भएको भयो भने होइन, जुन हिजोको दिनमा हुँदाखेरिमा चाइना पनि प्रोटेक्टेड कन्ट्री थियो माउको अन्डर, इन्डिया पनि प्रोटेक्टेड कन्ट्री थियो नेहरूको अन्डर होइन। त्यो बेलामा उनीहरू दुईजना बिना 1962 मा वार भएको, जुन अहिले हामीले यो कालापानीको कुरा पनि गर्दैछौँ। इन्डियाले किन कालापानी गएर अकुपाई गरेको वान अफ द मेन रिजन के भन्दाखेरि त्यो चाइना इन्डिया सिनो इन्डिया युद्ध भन्छ होइन त्यसलाई। सो त्यो सिनो इन्डिया वार हुँदाखेरिमा त्यो एउटा भ्यान्टेज पोइन्ट हुन्थ्यो इन्डियाको लागि, स्ट्राटेजिक लोकेसन भएको भएर इन्डियाले गएर नेपाललाई सोधेरै गएर बस्यो भन्छन् कतिले नसोधेर गएर बस्यो, क्याप्चर गर्यो। चाइना र इन्डिया मध्ये होडबाजी थियो, एकजनाले क्याप्चर गर्यो, अब उनीहरू कहिले पनि छोड्दैन त्यो रिजनमा आफ्नो वर्चस्व कायम गर्नको लागि होइन। सो त्यस्तो थियो। अब अहिले के भएको छ, यिनीहरू दुईजना बिचमा, इन्डिया र चाइना बिचमा अहिले पनि यति धेरै वार हुने जस्तो फ्ल्यास पोइन्ट भन्छ क्या, कति धेरै भइरहेछ होइन। जस्तै अस्काई चिन भन्ने ठाउँ छ, अस्ति पनि चाइनिजहरू 50 किलोमिटर इनसाइड इन्डियन बोर्डरमा आइदियो भने, तर अल आउट वार भएन। किन भन्दाखेरि इन्डिया र चाइनाको ट्रेड भल्युम इज $100 बिलियन माथि छ क्या। अनि अब त्यही एक्जाम्पल के दिने भन्दाखेरि यिनीहरू दुईजना वार भयो भने यिनीहरूकै देशको भित्रको बिजनेसम्यान आर गोइङ टु रिभल्ट अगेन्स्ट इच अदर क्या, जुन मधेस आन्दोलनको बेलामा पनि भएको थियो नि त होइन। सो मधेस आन्दोलनको बेलामा अब हामीलाई थाहा छ कतिले भन्छन् जोगबनी भन्न आएको छ, त्यो ठाउँलाई के रक्सोल पारीको ट्रेडर्सहरू पनि आएर आन्दोलनकारीहरूलाई जा भनेर भन्दै थिए होइन। एकचोटि आएर उनीहरूले पनि प्रोटेस्ट गर्यो, किनभने हामीले ट्रेड गर्न पाएनौँ नेपालीहरूसँग भनेर भन्यो। 6-7 महिनापछि बिस्तारै आफै त्यो नाकाबन्दी खुल्दै गयो होइन। सो त्यसरी अब नाकाबन्दी हुन्छ नि, अहिले धेरै इन्डियनहरूले पनि त्यसलाई नराम्रो भनेर त्यसलाई अहिले स्वीकारे पनि छन् कति, युजली अपोजिसन इन्डियन पार्टिजहरूले पनि होइन। सो वारको स्वरूप धेरै बदलिएको छ क्या अहिले। त्यो हिसाबले हेर्ने हो भने वार जसलाई वार भने पनि अहिले ट्रेड इन्भल्भ भएको भएर त्यसमा चाहिँ मान्छेको ज्यान त गइरहेको छैन, उल्टै कम्पिटेटिभ वार भइरहेछ क्या, कसले बेसी पुलहरू भनौँ यस्तो कुरा। सो यो कुरा चाहिँ मैले हाइलाइट गर्न ठ्याक्क खोजेको थिएँ होइन। अब यसलाई रिचार्डसन एउटा त्यही आर्टिकलमा पनि लेखाएको छ, सायद हामी त्यसमाथि पनि बसेको कुराहरू हुन्छ, रिचार्डसन्स प्रोसेस पनि भन्छ क्या अरे होइन। सो कुनै पनि देश चाहिँ कहिले हस्टाइल हुन्छ एकअर्काप्रति भन्दाखेरि जब उनीहरूले चाहिँ आफ्नो इकोनोमी क्लोज गर्छ, सबै कुरा हामी स्वावलम्बी हुने, अरू देशहरूको कुराहरू नलिने भनेर हामी बन्द भएपछि त्यो अर्को देशलाई हामी कम बुझ्न थाल्छौँ र उनीहरूप्रति हाम्रो के भनौँ यो मानसिकता अझ नेगेटिभतिर ढल्किँदै जाने कारण एउटा के हुँदो रहेछ भन्दाखेरि वेन वी क्लोज, वेन यू डु नट ओपन, वेन यू डु नट एक्सचेन्ज विथ इच अदर। एक्सचेन्ज भनेपछि नै ट्रेड होइन, मसँग यो छ त्यो योले तेरो त्यो मलाई दिए भनेर जब एक्सचेन्जहरू गर्न हामीले बन्द गरेपछि रिचार्डसन प्रोसेस किक्स इन होइन। अनि त्यो भएपछि कन्फ्लिक्ट हुन्छ। 1930s मा त्यही भयो। 1930s मा जर्मनी के त नेसनलिस्ट भइदियो होइन, फ्रान्स नेसनलिस्ट भइदियो होइन। सो त्यो हुने बित्तिकै यो दुईटा बिचमा टसल हुन थाल्यो, वर्ल्ड वार सुरु भयो होइन।
अब 70s 80s मा पनि अमेरिकाको रिकी भन्ने मुभीहरू हेर्नुहुन्छ भने हामी के अरे रकी भन्ने मुभी हेर्नुहुन्छ भने त्यसमा पनि त्यो नेसनलिजम सर्ज अफ नेसनलिजम छ क्या रसियनहरू पनि दे वर भेरी नेसनलिस्ट होइन सो कम्युनिस्ट बट नेसनलिस्ट होइन सो त्यस्तै थियो अब अहिले बिस्तारै इट हेज चेन्ज इन 1990s क्या होइन सो आई थिङ्क अब यो कुरामा पनि हामी यसो गफ गर्दै गरौँ यति ओके सो यहाँनिर हामीसँग सिजन भाइले समय माग्नु भएको छ होइन म बोल्छु भने सिजन ढकाल प्लिज सिजन द फ्लोर इज योर्स सो हाम्रो चाहिँ नियम के छ भन्दाखेरि 3 मिनट जति हामी आफ्नो 3 मिनटमा आफ्नो कुरा राख्ने गरी गर्छौँ होइन बिलो त्यो भने अझै राम्रो होइन किनभने त्यसले सबैजना साथीभाइहरूलाई चाहिँ आफ्नो पोइन्ट अफ भ्यू राख्न दिन्छ अनि जसलाई बोल्न मन लाग्छ तपाईँले आफ्नो विचार राख्न सक्नुहुन्छ प्लिज हजुर दाइ मेरो त्यही एउटा पोइन्ट छ कस्तो भन्दाखेरि संसारमा चाहिँ अहिले हुन्छ नि नेसनलिटिक एप्रोच जस्तै अमेरिकामा चाहिँ मेक अमेरिका ग्रेट अगेन भनेर अब ट्रम्पले चाहिँ पुरै हुन्छ नि हामी सबै इन्डस्ट्रिजहरू चाहिँ सबै अमेरिकामै ल्याउँ भन्ने कुरा उसले गरिरहेको हुन्छ होइन चाइना चाहिँ अब त्यो त्यस्तो चाइना भइहाल्यो अनि जस्तै अब के अरे युरोपतिर पनि जस्तै ब्रिटेन चाहिँ ब्रेक्जिटलाई भोट गरेर ब्रेक्जिटतिर जाँदैछ होइन अनि जस्तै अब इन्डियामा पनि मेक इन इन्डिया भनेर चाहिँ त्यस्तै फिलिङ आउँछ नेपालमा पनि हुन्छ नि हामी के अरे मासुहरूमा अन्डाहरूमा चाहिँ आत्मनिर्भर हौँ उताको प्रोडक्ट युज नगरौँ भनेर चाहिँ त्यस्तो खाले सेन्टिमेन्ट चाहिँ जस नेपाल के अरे आफ्नो देशमा बनेको आफ्नो देशको युज गरौँ भनेर चाहिँ त्यस्तो खाले सेन्टिमेन्ट चाहिँ बढिरहेको छ होइन त्यो भएर चाहिँ सरी के अरे त्यही भएर चाहिँ संसार चाहिँ अलिक प्रोटेक्सनिजमतिर जाँदैछ भन्ने मेरो पोइन्ट चाहिँ त्यही हो ओके डेफिनेटली थ्याङ्क यू सिजन भाइ होइन संसार अहिले प्रोटेक्सनिजमतिर गइरहेछ जस्तै नेपालले चाहिँ अब हामी आफ्नै के अरे कृषिको सामानहरू उपयोग गरौँ इन्डियाबाट तरकारी नल्याउँ अथवा बाहिरबाट सामानहरू नल्याउँ भन्ने खालको चाहिँ संसारभरि त्यही खालको कुराहरू चलिरहेछ होइन जस्तै अब यो कुरा चाहिँ कतिको ठिक हो कतिको गलत हो भन्ने खालको कुरा चाहिँ जस्तै अब त्यसमा चाहिँ कसैले आफ्नो विचार राखिदिनुहुन्छ भने जसले पनि तपाईँले आफ्नो विचार राख्नको लागि तपाईँ फ्री हुनुहुन्छ सो प्लिज कोही साथीहरू बोल्न तयार हुन्छ भने त्यसमा यो मेन पोइन्ट चाहिँ आजको वास्तवमा यही नै हो जस्तै यो कुरा चाहिँ कतिको हानिकारक छ त अथवा कतिको किनभने सही छ त किन भन्दाखेरि जुन नेसनलिस्टिक भ्यू छ अथवा सेल्फ सफिसियन्सीको जुन कुरा छ सबै कुरा मै बनाउने भन्ने खालको कुरा त्यो कुरा ठिक हो कि होइन होइन सबै कुरा म बनाउन सक्छु कि सक्दिनँ एउटा पाउरोटी मैले किनेर खाँदाखेरि मलाई सस्तो पर्छ कि मैले एउटा पाउरोटी घरमा बनाएर खाँदाखेरि सस्तो पर्छ अथवा एउटा काँटी मैले घरमा बनाउँछु म आफै बनाउँछु भनेर मलाई सस्तो पर्छ कि त्यो काँटी चाहिँ मैले बजारबाट किनेर ल्याउँदाखेरि मलाई सस्तो पर्छ सो सबै कुरा म बनाउन सक्छु कि सक्दिनँ र प्रोटेक्सनिजमले चाहिँ हामीलाई चाहिँ साँच्चै नै चाहिँ फाइदा गर्छ कि त्यसले चाहिँ हामीलाई हार्म गर्छ र यसले सीमित मान्छेहरूलाई मात्र फाइदा पुऱ्याउँछ कि धेरै मान्छेहरूलाई चाहिँ यसले फाइदा पुऱ्याउँछ अथवा घाटा पुऱ्याउँछ भन्ने कुरामा यदि कसैले चाहिँ आफ्नो पोइन्ट अफ भ्यू राखिदिनुहुन्छ भने प्लिज यु आर फ्री तपाईँले फ्लोर ओपन छ प्लिज मे आई सर या प्लिज मे आई नमस्ते सबैजनालाई सर जस्तै यहाँ प्रोडक्सन अफ गुड्स इन द आवर ओन कन्ट्री भन्ने कुरा आयो नि सर त्यो त एक तरिकाले हामीले हेर्दाखेरि त त्यो ठिकै छ होइन तर जस्ट यु हेभ सेड द्याट हो we cannot produce all the goods in our country है अब जति नै सक्षम एउटा चाइना छ लगभग त्यति नै सक्षम कन्ट्री एउटा युएसए हो अनि अहिले दुई बिचको जुन अहिले वार भइरहेछ कन्फ्लिक्ट भइरहेछ त्यो मलाई चाहिँ के लागिरहेछ भन्दाखेरि त्यो इन्टरनल ट्रेडमा चाइनाले एकदमै स्ट्रङ छु भनेर भन्छ र युएसले पनि म उत्तिकै स्ट्रङ छु भनेर भन्छ होइन अनि त्यसले चाहिँ एउटा कन्फ्लिक्ट ल्याइरहेछ जस्तो लाग्छ कि जस्तै जे चाहिँ कुराहरू चाइनामा त्यो सजिलैसँगले उयो हुन्छ त्यो म्यानुफ्याक्चर हुन्छ त्यो गुड्सहरू त्यो म्यानुफ्याक्चर हुन्छ र त्यो चाइनाको पपुलेसनलाई धान्न सक्छ लगायत वर्ल्डको विभिन्न ठाउँमा उसले प्रोभाइड गर्न सक्छ त्यो प्रोभाइड गर्दाखेरि इफेक्टिभ हुन्छ सँगसँगै उसले गर्न नसक्ने कुराहरू वा धेरै उसले मेन पावर खर्च गर्दाखेरि थोरै गुड त्यही मेन पावर थोरैले चाहिँ त्यो मेन पावर खर्च गरेर धेरै गुड्स प्रोडक्सन हुन्छ भने चाहिँ त्यो तरिकाले ट्रेड लिङ्कहरू कन्ट्रिब्युट भयो भने चाहिँ पिस हुन्छ जस्तो मलाई लागेको छ अनि त्यो हुँदाखेरि चाहिँ मलाई पनि त्यही लाग्छ सर नट ओन्ली इन्टरनल त्यो अब इन्टरनल ट्रेड मात्र नभएर त्यो एक्सटर्नल ट्रेड भयो भने चाहिँ त्यो अझै वार हुने पोसिबिलिटी कम हुन्छ त्यो एउटा क्यापिटलिजम थ्योरीले पनि त्यही भन्छ नि त थ्याङ्क यू
ओके थ्याङ्क यू विनोद कसैलाई के चाहिँ आफ्नो पोइन्टहरू केही राख्नु छ भने प्लिज तपाईँले गर्न सक्नुहुन्छ सो अब अहिले नै एकछिनको लागि यो पेन्डेमिकलाई नै हेरौँ न पेन्डेमिकले हामीलाई के गरिदिएको छ भने जस्तै सबैजनालाई बोर्डर क्लोज गरिदिएको छ होइन सो बोर्डर क्लोज गरिदिएको छ अब चाइनालाई कतिजनाले चाइनालाई आरोप पनि लगाइरहेको छ चाइनाले चाहिँ के चाहिँ यो पेन्डेमिकलाई सुरु गर्यो चाइनाको यसमा चलखेल छ भन्ने खालको कुराहरू आइरहेको छ तर जस्तै यो गर्दाखेरि चाइना आफैलाई घाटा छ कि फाइदा छ भन्ने खालको कुरा हो होइन किन भन्दाखेरि चाइनाले संसारको जस्तै 17% 16-17% अथवा 18% एराउन्ड उसले चाहिँ जिडिपी कभर गर्छ इकोनोमी कभर गर्छ भने चाइनाले संसारमा आफ्नो सामान नपठाइकन उसले चाहिँ आफूलाई सर्भाइभ गर्न सक्दैन भनेपछि अब चाइनाले यो अवस्थामा सामान पठाउने खालको अवस्था पनि छैन होइन सो आफैमा मात्र सीमित हुन सक्ने खालको कुनै उनै छैन पछि उसलाई उसको आफ्नो मान्छेलाई त उसले सर्भाइभ गराउन सक्ला तर वाट एबाउट उसको जुन स्ट्रेन्थ छ बाहिरतिर उसले ट्रेड गर्ने खालको जुन छ उसको भोल्युम छ ट्रेडको भोल्युम छ अनि संसारमा उसले जुन तरिकाले आफ्नो वर्चस्व कायम गरिरहेको अवस्था छ यो अवस्थामा त डेफिनेटली उसलाई पनि फाइदा त छैन होइन त्यसले गर्दाखेरि चाहिँ ट्रेड गर्दाखेरि चाहिँ दुवै पक्ष जस्तै एकछिनको लागि मसँग 20 रुपियाँ छ भनेपछि तपाईँसँग एउटा टुथपेस्ट छ भने अब तपाईँसँग टुथपेस्ट तपाईँ दोकानदार हुनुहुन्छ तपाईँले टुथपेस्ट बेच्नुहुन्छ मसँग 20 रुपियाँ छ मलाई दाँत मोल्नुपर्ने छ म गएर मेरो पेस्ट सकेको छ म गएर तपाईँसँग 20 रुपियाँको टुथपेस्ट किन्छु तपाईँलाई 20 रुपियाँ पाउनु तपाईँ खुसी हुन्छ मैले टुथपेस्ट पाएँ म खुसी हुन्छु भनेपछि ट्रेडले त तपाईँलाई विन विन सिचुएसन क्रिएट गर्छ कुरा देखिन्छ यहाँनिर भनेपछि दुवैजना वेल अफ हुन्छ भन्ने खालको कुराहरू देखिन्छ होइन सो ट्रेडको एउटा भ्यालु त्यो हो तर पनि जस्तै अब कतिवटा अवस्थाहरूमा चाहिँ सुनिरहेको हुन्छौँ होइन हामीले चाहिँ जस्तै आत्मनिर्भर बन्नुपर्छ प्रोटेक्सनिजम लागू गर्नुपर्छ हाम्रो व्यापार धराशायी भयो हाम्रो व्यापारीहरूलाई बचाउनुपर्छ होइन बाहिरसँग हामी कम्पिट गर्न सक्दैनौँ त्यसले गर्दाखेरि हामी चाहिँ आफू नै चाहिँ सेल्फ सस्टेन हुनुपर्छ भन्ने खालको कुराहरू गर्छ नि यसमा चाहिँ कसैको के छ धारणा जस्तै तपाईँले चाहिँ यसमा आफ्नो बनाइराख्न सक्नुहुन्छ प्लिज द फ्लोर इज ओपन एनीवन क्यान स्पिक मस्तन दादा म बोल्न चाहन्छु है ओके जस्तै अब यो हाम्रो आजको टपिक चाहिँ भनेको चाहिँ मेन अब यसको मोसन भनेको चाहिँ यदि ट्रेड अलाउ गर्यो भने चाहिँ कन्ट्रीको बिच वार हुँदैन भनेर यसको चाहिँ मेन मोसन चाहिँ त्यही हो यदि कुनै कन्ट्री दुईटा कन्ट्रीको बिच एक्सचेन्ज इन्क्रिज गर्यो भने नेसनहरूले चाहिँ त्यो डिस्ट्रक्टिभ वार्सहरूको पोसिबिलिटी चाहिँ डाउनै हुन्छ र अघि सरकार दाइले भन्नुभयो जस्तै जुन नेपाल र इन्डियाको जुन नाकाबन्दीको कुरा गर्नुभयो दाइले होइन मलाई चाहिँ एउटा क्वेसन के एड गर्नु मन लाग्यो जस्तै नेपाललाई इन्डियाले नाकाबन्दी गरे तापनि नेपालले त वार त स्टार्ट गर्न सकेन नि त सबै ऊहरू चाहिँ ट्रेड्सहरू अलाउ गरेन भने सबै वार चाहिँ हुन्छ भनेर चाहिँ त्यो पोसिबिलिटी चाहिँ नदेखेको चाहिँ नेपालमा पनि एउटा इक्जाम्पल सेट भएको छ कि अब यसलाई चाहिँ कसैले अब एक्सप्लेन गरिदिनुहुन्छ भने हजुरले गर्न सक्नुहुन्छ है यति नै हो थ्याङ्क यू ओके सो थ्याङ्क यू बिलिमा कसैको छ शीतल दाइ तपाईँको यसमा केही भनाइ छ अथवा सुमनहरू कसैको केही छ यसमा भनाइ प्लिज दाइ म के भन्नु दाइ प्लिज गोकुल थ्याङ्क यू सो मच दाइ मैले आफ्नै उदाहरण दिने पऱ्यो दाइ मैले रिसेन्टली भोगेको समस्याको कुरा गर्छु मैले मेरो आइडी कार्डको पनि बिजनेस छ आइडी कार्ड प्रोड्युस म बनाउने गर्छु अब आइडी कार्डको लागि के हुन्थ्यो भन्दाखेरि चाहिँ मैले चाहिँ काठमाडौँबाट डाइरेक्टली आइडी कार्डको त्यो एउटा आइडी कार्ड मेसिन छ मसँग त्यसलाई हामीसँग कार्ड चाहिन्छ क्या मेरो त्यो रिबन प्रिन्टिङ मेसिन हो डाइरेक्टली मेसिनबाट प्रिन्ट हुन्छ त्यो कार्डको मैले काठमाडौँबाट मगाउँदाखेरि त्यो एक्स ल्याबले पठाउँथ्यो मलाई एक्स ल्याबले पठाउँदाखेरि उसकोमा मेरो कस्टिङ आउँथ्यो 20 रुपिज आउँथ्यो क्या अब त्यही प्रोडक्टलाई विराटनगरमा मैले भेटेँ जुन चाहिँ चाइनाबाट आउँदो रहेछ चाइना र इन्डियाबाट आउँदो रहेछ दुई ठाउँबाट आउँदो रहेछ त्यसको प्राइस 10 रुपिज रहेछ क्या यहाँनिर मैले काठमाडौँबाट ल्याइरहेको प्रोडक्ट एक्स ल्याबको थियो कोरियाबाट डाइरेक्टली आउँथ्यो र मैले यहाँ पाइरहेको जुन चाहिँ इन्डिया र चाइनाबाट आइरहेको छ त्यसको 10 रुपिज पर्थ्यो यसरी पनि के भन्छ भन्दाखेरि चाहिँ प्रोडक्ट चाहिँ आफूले बनाएको मात्र युज गर्नुपर्छ भन्ने छैन आफूले यहाँ बनाउँदा सस्तो पर्छ भन्ने छैन हामीलाई जहाँबाट ल्याउँदाखेरि सस्तो पर्छ र हामीलाई जहाँबाट ल्याउँदाखेरि प्रफिट भइरहेको हुन्छ हामीले त्यसलाई पनि युज गर्न सक्छौँ जस्तो लाग्छ मलाई चाहिँ अनि दोस्रो कुरा भनेको चाहिँ ट्रेडले चाहिँ दुईटा नेसन बीच जहिले पनि एउटा सुमधुर सम्बन्ध राखिरहेको हुन्छ होइन ट्रेडले हामीलाई भने जस्तै वारको सिचुएसनदेखि लिएर कुनै पनि सिचुएसन आउन दिँदैन किनभने हामीसँग एउटा मिडियम हुन्छ कनेक्ट गर्ने त्यो भनेको एउटा ट्रेड हुन्छ होइन त्यसले गर्दाखेरि म चाहिँ के भन्छु भन्दाखेरि कुनै देशबाट पनि हामीले खाइरहेको चामल यदि इन्डियाबाट ल्याउँदा सस्तो पर्छ भने इन्डियाबाट ल्याएको प्रयोग गरेको म चाहिँ बेस्ट देख्छु नेपालले प्रोड्युस गर्नुपर्छ होइन यदि हामीले प्रोड्युस गरेको मानौँ न अरू र मेटेरियल्स इन्डियालाई सस्तो पर्छ भने इन्डियाले यहाँबाट लगेको मदत र इन्डियाले युज गरेको बेस्ट हुन्छ जस्तो मलाई लाग्छ है
ओके थ्याङ्क यू गोकुल। सो गोकुलको भनाइ चाहिँ के भन्दाखेरि जस्तै इट डजन्ट म्याटर कन्ज्युमरलाई चाहिँ जसले सस्तो दिन्छ कन्ज्युमरले चाहिँ त्यो सस्तो के भन्छ आइटम कन्ज्युम गर्न खोज्छ, किन भन्दाखेरि त्यसले सबैजना वेल अफ हुन्छ। त्यसैले गर्दाखेरि चाहिँ हामीले चाहिँ आफ्नै भनौँ न राष्ट्रियताको नाममा चाहिँ धेरै महँगो के भन्छ यहीँको उत्पादन खाइराख्नुपर्छ भन्ने छैन भन्ने खालको गोकुलको तात्पर्य आयो होइन। सो दिपेश भाइले केही भन्छु भन्दै चाहिँ होइन, सो दिपेश भाइले केही यसमा केही जोड्छु भन्दै चाहिँ प्लिज दिपेश। मलाई चाहिँ के लाग्छ भने जस्तै अब यो फ्री ट्रेडको कुरा गरेको छ यहाँ होइन, अनि फ्री ट्रेडले अब मेन भनेको चाहिँ के हो भने जस्तै ट्रेड पुरै अब फ्री मार्केट गर्ने, फ्री मार्केट बनाउने हो कि के गर्ने हो, जसले गर्दाखेरि चाहिँ अब फ्री ट्रेड भयो भने चाहिँ हुन्छ नि वारको सिचुएसन आउन सक्दैन भन्ने कुरा छ। तर मलाई के लाग्छ भने जुनै पनि यो हुन्छ नि हामीहरूको चाहिँ एउटा यो स्ट्राटेजिक र एउटा टाइमिङ चाहिँ हुनुपर्छ कुनै पनि यो कुरा गर्दाखेरि। जस्तै अब ट्रेडले अब जस्तै अब स्विजरल्यान्ड भयो अनि नेपाललाई पनि अब पहिला बनाउन लागेको थियो, जस्तै न्युट्रलिटी मेन्टेन गरेको कन्ट्री छ अथवा न्युट्रल पिस जोन बनाएको कन्ट्री छ भने त्यस्तोमा त अब वारको सिचुएसन भएन। तर त्यसमा अब स्विजरल्यान्डमा ट्रेड पनि हुन्छ भनेपछि त्यो गुड्स बोर्डर क्रस नगर्ने बित्तिकै वार भइहाल्छ भन्ने नि हुँदैन। एउटा न्युट्रलिटी मेन्टेन गरेर ट्रेड गर्न पनि सक्छ एउटा कन्ट्रीले, त्यो एउटा कुरा भयो, त्यो न्युट्रलिटीको कुरा भयो। अनि अर्को भनेको के हो भने जस्तै अब ट्रेडै नराम्रो भन्ने पनि होइन, ट्रेडमा नि अब किनभने कम्पेरिटिभ एडभान्टेज भन्छ, कम्पिटिटिभ एडभान्टेज भन्छ। अब कुनै कन्ट्रीले चाहिँ अब राम्रो प्रोडक्टहरू प्रड्युस गर्छ यहाँभन्दा चिपर प्राइसमा प्रड्युस गर्छ भने त्यो पनि राम्रो हो। बट त्यो भन्नुको त्यो भनेर फेरि तर यहाँको अब लोकल जुन इन्डस्ट्री छ त्यसलाई पनि कस्तो तरिकाले पोलिसी बनाउनु पर्छ भने चाहिँ डाइरेक्ट सुरुमै अब फ्री ट्रेड गरेर ल मार्केट चाहिँ बाहिरको कन्ज्युमरको बाहिरको प्रोडक्टहरूको लागि चाहिँ खुल्ला छ भन्नुको साटो सुरुमा यहाँको लोकल इन्डस्ट्रीलाई पनि अलिकति दर पार्ने खालको पोलिसी हुनु पर्यो जसले, अनि प्लस अब त्यसमा एफडिआईहरूको पनि यहाँ इन्भाइरोमेन्ट बनाउनु पर्यो। अनि एफडिआईहरू भयो भने यहाँ लोकल इन्डस्ट्री पनि स्ट्रङ हुन्छ, प्लस अब बाहिरको इन्डस्ट्रीले पनि यहाँ गर्छ। अनि एक्सपोर्ट गर्ने इकोनोमी भयो भने चाहिँ अनि त्यो भयो भने चाहिँ के हुन्छ भने अर्को देशको प्रोडक्ट आयो भने नि यहाँको आफ्नो देशबाट बनाएको अथवा अर्को कम्पनीले आफ्नो देशमा प्रड्युस गरेकोले पनि कम्पिट गर्न सक्छ क्या। जब दुईटा देश र नेसनल र इन्टरनेसनल प्रोडक्ट बिच कम्पिटिसन हुनसक्छ अनि चाहिँ दुइटै कन्ट्रीलाई पनि फाइदा हुन्छ र दुइटै कन्ट्रीको इन्डस्ट्रीहरू पनि मर्दैन। नत्र भने डाइरेक्ट ट्रेड मात्रै ओपन गरिदियो कन्ट्री सबै कन्ट्रीहरूको लागि भन्यो भने त अरूतिरबाट चिपर प्रोडक्ट आउन सक्छ, बेस्ट प्रोडक्ट आउन सक्छ। अनि यहाँको जुन लोकल छ, जुन लोकल इन्डस्ट्री छ जुनलाई चाहिँ अपलिफ्ट गर्नुपर्ने छ तिनीहरू चाहिँ मर्न सक्छ। अनि त्यसले गर्दाखेरि चाहिँ फेरि एउटाको विनर र लुजरको सिचुएसन आउँछ भन्ने लाग्छ मलाई चाहिँ। ओके, सो दिपेशको अनि अर्को भनेको अब या के भन्दै तिमी अलिकति अनि के भने फ्री ट्रेडले चाहिँ अनि मेन भनेको कस्तो भने त्यो किन गर्नु जरुरी छ, किन लोकललाई पनि गर्न जरुरी छ र अल्टरनेटिभ किन राख्नुपर्छ भने त्यसले गर्यो भने चाहिँ के हुन्छ भने फ्री ट्रेड मात्रै भयो भने चाहिँ के हुन्छ भने लिमिटेड प्रोड्युसर्स हुन्छ जसले चाहिँ मोनोपोलीहरू क्रिएट गर्न सक्छ, लिमिटेड इन्फर्मेसन हुन्छ, ल्याक अफ प्रोडक्ट होमोजेनिटी हुन्छ होइन, एक्सटर्नालिटी चाहिँ हुन्छ, सिग्निफिकेन्ट बेरियर टु इन्ट्री एक्जिट हुन्छ। किनभने एउटा मोनोपोली बिजनेस चाहिँ क्रिएट गरिसकेपछि अर्कोलाई पनि त्यहाँ कि त आफूसम्म त्यो गाप्छ कि त त्यसलाई इन्टरै गर्न दिँदैन मार्केटमा। सो दुइटै एउटा स्ट्राटेजिक र टाइमिङ अनुसार हुनुपर्छ जस्तो लाग्छ मलाई। ओके, सो फ्री ट्रेड राम्रो कुरा हो र हुनु पनि पर्छ भन्ने खालको कुरा हो भाइ। तर एट द सेम टाइम जस्तै यसमा चाहिँ अर्को कुरालाई अर्को पार्टलाई पनि नजरअन्दाज गर्न मिल्दैन। किन भन्दाखेरि जस्तै फ्री ट्रेड हुँदाखेरि त्यहाँको लोकल्सहरूलाई चाहिँ त्यसले के इफेक्ट पर्छ भन्ने खालको कुरा तपाईँले जोड्नु भयो होइन। त्यसले गर्दाखेरि त्यो लोकल्सलाई पर्ने अप्ठ्यारो अथवा लोकल्सहरूले जुन बिजनेस लुज गर्छन् अथवा लोकल्सहरूमा जुन मान्छेले इम्प्लोइमेन्टहरू पाइरहेको हुन्छ त्यहाँनिर मान्छेले जबहरू लुज गर्ने खालको अवस्था हुन्छ। अनि त्यो स्थिति पनि आउन सक्छ। त्यसले गर्दाखेरि चाहिँ यसलाई चाहिँ ब्यालेन्स गरेर लान सक्नुपर्छ भन्ने खालको कुरा तपाईँले गर्नुभयो होइन। सो अब यहाँनिर
अलिकति एक दुईवटा एक्जाम्पलको कुरा गर्दाखेरि जस्तै अब भनौँ नेपालमा सिमेन्ट उद्योगहरू हामीले चाहिँ स्थापना गरिरहेको छौँ। सो सिमेन्ट उद्योग स्थापना गर्दाखेरि के छ भन्दाखेरि हामीले नेपालको सिमेन्टहरूले किन्यो भने एउटा 850 हाराहारीमा पर्छ होला, 800 अथवा 850 पर्छ। जब इन्डियाको सिमेन्ट हामीले हेर्ने हो भने जस्तै पारी 600 रुपियाँ पर्छ होइन। अब त्यो 600 रुपियाँमा हामीले सिमेन्ट पाइरहेछौँ भनेको नेपाली 600 रुपियाँमा हामी बोर्डर पारी पाइरहेको छौँ। अब एक हिसाबले जस्तै हाम्रो राष्ट्रमै बनेको सिमेन्टहरू उत्पादन गर्नुपर्छ, राष्ट्रकै सिमेन्टहरू चाहिँ हामीले प्रयोग गर्नुपर्छ भन्ने खालको मान्यता छ, त्यो राम्रो कुरा पनि होइन। तर वाट एबाउट एउटा सिमेन्टमा चाहिँ जस्तै 200-250 रुपियाँ एक बोरा सिमेन्ट पर्दा किन्दाखेरि चाहिँ जस्तै 200-250 रुपियाँको डिफ्रेन्स पर्छ जोगबनी र विराटनगरकै बोर्डर 10 मिटरको डिस्टेन्समा चाहिँ यदि त्यो खालको पर्छ भने त्यसले चाहिँ अल्टिमेटली हु इज गोइङ टु हार्म अथवा हु इज गोइङ टु बेनिफिट भन्ने खालको कुरा पनि हुन्छ जस्तो लाग्छ मलाई। जस्तै एकछिनको लागि केही सीमित मान्छेहरूले चाहिँ त्यसमा चाहिँ पैसा कमाउने मौका पाउँछ अथवा केही सीमित मान्छेले जागिर पाइरहेको हुन्छ। तर वाट एबाउट 3 करोड मान्छेले अल्टिमेटली घर बनाउँछ भने दे हेभ टु पे इन एभ्री स्याक्स अफ सिमेन्ट उनीहरूले चाहिँ 200 रुपियाँ बेसी पनि तिर्नुपर्ने खालको हुन्छ। सो पोलिसीमा जहिले पनि सिन र अनसिन पार्ट दुइटै हुन्छ होइन। र हामीले चाहिँ सिन पार्ट के हुन्छ नेपालको सिमेन्ट उद्योग फस्टाएको भन्ने खालको कुरा हुनसक्छ, तर एट द सेम टाइम कस्टको कस्टमा भन्ने खालको कुरा पनि हुनसक्छ होइन। अनि त्यसले चाहिँ लार्जर मासलाई चाहिँ उसलाई फोर्स पनि गरिरहेको हुनसक्छ पे गर्नको लागि होइन। सो त्यो खालको कुरा दुइटै कुरा छ। आई एग्री विथ यु। जस्तै अब हामीले चाहिँ हाम्रो यहाँको उसलाई बिजनेसहरूलाई पनि मर्न दिनु हुँदैन भन्ने खालको कुरा पनि छ होइन। सो एकदमै ट्रिकी कुरा छ यो। सो प्लिज मर्न दिनु हुँदैन, मर्न दिनु हुँदैन भन्दा नि मेन चाहिँ कस्तो भने अब लोकल इन्डस्ट्रीलाई पनि अब गभर्मेन्टले पनि अलिकति रिसर्च गरेर हुन्छ नि तिनीहरूलाई नि अब कुन चाहिँ कम्पिटिटिभ एडभान्टेज हुन्छ त्यसलाई चाहिँ दरो पार्न सक्नु पर्यो कन्ट्रीमा चाहिँ कुन छ भनेर। अनि अब एउटा नेसनलिजम मात्रै हो राष्ट्रको सिमेन्ट हो भनेर मात्रै त्यही अनुसार मात्रै अब कस्टमरलाई घाटामा पनि त्यो अनुसार पनि बिजनेस हुँदैन। जुन तरिकाले अलिकति स्ट्राटेजिक वेमा चाहिँ लानुपर्छ। थ्याङ्क यू दिपेश। सो अरू कोही साथीहरू जस्तै कसैलाई चाहिँ आफ्नो भनाइ केही गर्नु छ भने प्लिज तपाईँले गर्न सक्नुहुन्छ, जोड्न सक्नुहुन्छ। ओके, हामीलाई सञ्जय भाइले चाहिँ जस्तै अघिदेखि मे आई भनेर भनिरहनु भएको छ होइन। सञ्जय भाइ प्लिज, द फ्लोर इज योर्स, यु क्यान एड समथिङ। नमस्कार सबैजनालाई, मेरो नाम सञ्जय घिमिरे, म विराटनगर 4 पिपलचोकबाट। थ्याङ्क यू फेरि आज यो कन्डक्ट भयो लिबर्टी डिस्कसन। आइ एम रियली प्रिभिलेज टु जोइन दिस ग्रुप होइन। यहाँ धेरै कुराहरू सिक्ने मौका पाइन्छ, धेरै कुरा सुन्ने मौका पाइन्छ, आफ्नो मनको कुरा भन्ने र स्ट्रेट अवे अब म आजको टपिक यो पास्ट इयर सोल्जर्स विल यो 200 वर्षपछि पनि आज त्यति नै रिलेभेन्ट छ, किनभने ट्रेडले सबैभन्दा पहिला त इन्टरनेसनल गुडविल क्रिएट गर्छ जसले कन्फ्लिक्ट रिड्युस गर्न मद्दत पुर्याउँछ। अर्को ह्युमनाइज त्यो जो मान्छेसँग हामी ट्रेड गर्छौँ तिनीहरूसित चाहिँ हाम्रो ह्युमन रिलेसन्स चाहिँ यसले डेभलप गर्न सहयोग पुर्याउँछ। अर्को ट्रेडले चाहिँ इकोनोमिक इन्सेन्टिभ पनि दिन्छ। जस्तो जति पनि देशहरू सिभिल वारमा गएका छन् तिनीहरू जहिले पनि त्यो इकोनोमिक इन्सेन्टिभ नपाएपछि अथवा जस्तो कुनै देशसित फाइदा छैन भने त्यस्तो देशहरू चाहिँ वारमा गएको, कन्फ्लिक्टमा गएको हामीसँग इतिहास छ, हिस्ट्री छ। त्यही भएर इकोनोमिक इन्सेन्टिभ पनि दिन्छ ट्रेडले, जसले चाहिँ वारलाई अभोइड गर्नलाई हामीलाई मद्दत पुर्याउँछ। प्लस एक्सचेन्ज अफ गुड अल्सो प्रमोट्स एक्सचेन्ज अफ कल्चर। जस्तो चाइनामा अहिले मान्छेहरू एप्पलको आइफोन चलाइरहेछन्, त्यसले गर्दा चाइनिज युथ र अमेरिकन युथमा केही न केही नभए पनि आइओएसको त सम्बन्ध छ होइन। त्यसकारण यो एक्सचेन्ज अफ कल्चर्समा पनि यसले मद्दत पुर्याउँछ। र कन्फ्लिक्ट भनेको यदि देयर इज डिसिमिल्यारिटिजहरू भयो भने कन्फ्लिक्ट अराइज हुने हो र एक्सचेन्ज अफ कल्चरले त्यस्तो डिसिमिल्यारिटिजहरू हटाउँछ। र प्लस ट्रेडले के पनि गर्छ भने जस्तो एउटा इक्जाम्पल छ फर्स्ट वर्ल्ड वारको जर्मनी र फ्रान्स जुन चाहिँ स्टिल ट्रेड गर्दै थिए दुईवटा कन्ट्रीहरू वारमा जान लागेको थिए। फ्रान्सको बिजनेसम्यानहरूले चाहिँ नगरौँ यो वार गऱ्यो भने हामीलाई फाइदा छैन, हामीलाई घाटा हुन्छ भनेर त्यो वारलाई चाहिँ यिनीहरूले त्यतिखेर टार्ने कोसिस पनि गरेका थिए। र एउटा एनालाइसिस छ म्याकडोनल्ड्स एनालाइसिस, त्यसले के पनि भनेको छ भने त्यो प्रोटेक्सनिस्ट कन्ट्रिजहरू यदि टप टु बटन 10% माथिल्लो 10% कन्ट्रिजहरू जो चाहिँ प्रोटेक्सनिस्ट कन्ट्रिजहरू छैनन् र बटम 10% कन्ट्रिजहरू जो चाहिँ प्रोटेक्सनिस्ट कन्ट्रिजहरू छन् तिनीहरूकोमा वारको प्रोबेबिलिटी चाहिँ 70% को डिफ्रेन्ट हुन्छ। भनेको जो कन्ट्रिजहरू चाहिँ प्रोटेक्सनिस्ट छन् तिनीहरूमा चाहिँ 70% बढी वारमा जाने चान्सेसहरू हुन्छ भनेर यो म्याकडोनल्ड्सको एनालाइसिस पनि यहाँनिर यो उसमा
पढ्न पाइएको थियो। प्लस वार इज रिलेटेड टु जियोग्राफिक प्रोक्सिमिटी। जस्तो चाइना र अमेरिकालाई वार गर्न जति गाह्रो छ, फ्रान्स र जर्मनीलाई वार गर्न त्यति नै सजिलो छ, किनभने उनीहरू नजिक नजिक पनि छन्। सच इज द केस विथ नेपाल एन्ड इन्डिया पनि। नेपाल यदि प्रोटेक्सनिस्ट भयो भने इन्डिया विल हेभ अ रिजन टु इन्भेड होइन, र किनभने जियोग्राफिक प्रोक्सिमिटी पनि छ। र प्लस यो फ्री ट्रेड को कुरा गर्दाखेरि अघि यो सिमेन्टको आयो एक्जाम्पल। रिसेन्टली हाम्रो देशमा सदनमै उठेको थियो, पार्लियामेन्टमै उठेको थियो कुरा, चिनीको कुरा। हामीलाई ठुलो ऊ लागेको थियो, हामीलाई ड्युटी लागेको छ, किनभने के को आधारमा भने नेपालको चाहिँ इन्डस्ट्रिजहरूलाई प्रमोट गर्नुपर्छ भनेर। र त्यो चाहिँ पार्लियामेन्टमा ठुलो आवाज उठेको थियो, धेरैजनाले पक्ष विपक्षमा बोल्नु भएको थियो। र फाइनल्ली यसको कन्क्लुजन के आएको थियो भन्दाखेरि सरकारले सीमित स्वार्थका लागि चाहिँ यो चिनीमा चाहिँ यत्रो ट्याक्सेसहरू लगाएको, इन्डियामा त्यति सस्तो अथवा बाहिर त्यति सस्तो पाइँदै चिनी पनि नेपालमा हामीले महँगो किन्नुपर्ने, यसमा चाहिँ पक्कै पनि कसैको हाम्रो पोलिटिसियन्सहरूको स्वार्थ छ भनेर चाहिँ उनीहरूले कन्क्लुजनमा लिएर आएको थिए। त्यसकारण इट हेज बोथ प्रोज एन्ड कन्स होइन। अब हामीलाई हाम्रो जिडिपी पनि सस्टेन गर्नुपर्छ, त्यसको लागि हामीले बाहिर बेच्नै पर्छ गुड्सहरू, हाम्रो प्रोडक्ट्सहरू, हाम्रो मार्केट ट्रेड सर्भिसेसहरू हामीले बेच्नुपर्छ। र प्लस हाम्रो इन्टरनल उसलाई प्रोडक्ट्सहरूलाई पनि हामीले यसलाई चाहिँ दह्रो पार्नुपर्छ। सो इट्स बोथ। अब यो डिबेट चलि नै रहन्छ जस्तै हो होइन कि यो त्यति सजिलो खालको विषय पनि होइन, किन ट्रेडको कुरा हो होइन। जस्तै अब एउटा कुरा त भनौँ न, ट्रेडको कुरा कस्तो भने ट्रेडले पिसलाई फस्टर गर्छ भन्ने यसको जुन मूल ऊ छ होइन। जस्तै हिजो एउटा एक्जाम्पल हामीले के पनि हेर्न सक्छौँ भने युरोपमा हिजो सधैँ लडाइँ मात्र हुन्थ्यो क्या। फर्स्ट वर्ल्ड वार पनि युरोपमा भयो, सेकेन्ड वर्ल्ड वार युरोपमै भयो, 8-10 करोड मान्छे डाइरेक्टली वारमा मरे, त्यसपछि कतिजना घाइते भयो, त्यसको कुनै उनी छैन, कतिजना मान्छे बेपत्ता भयो। त्यसको लगायत तपाईँलाई हेर्नुहुन्छ भने जस्तै 30 वर्षसम्म 100 वर्षसम्मको युद्ध भयो, फ्रान्स र इङ्ल्यान्डहरूको त्यत्रो लामो लामो युद्ध चल्यो। ल उनीहरू जहिले पनि वारमा मात्र भयो, युरोप जहिले पनि वारमा मात्र भयो। सो आज तपाईँलाई युरोपमा गयो भने एउटा देशको भिजा हामीले लियौँ भने हामीलाई लगभग तपाईँलाई 20वटा भन्दा बेसी देशको 20वटा देशभन्दा बेसी हामी बााउन्ड्री क्रस गर्न पाउँछौँ, जहाँ हामीलाई भिजा लाग्दैन। अथवा हामी जर्मनीबाट स्विजरल्यान्ड अथवा अस्ट्रेलिया छिर्यो भने हामीलाई त्यो बााउन्ड्री थाहा पनि हुँदैन। त्यो खालको अवस्था आइसकेको छ, किनभने उनीहरूले ट्रेडको भ्यालुलाई बुझेको अवस्था छ। तर पनि प्रोटेक्सनको कुराहरू चाहिँ बार बार आइरहेको खालको कुरा छ। आज तपाईँलाई युरोप एकअर्कासँग लडाइँ गर्दैन, किन भन्दाखेरि उनीहरूले युरोपियन युनियन बनाएर नै गइसकेको छन्। त्यो खासमा चाहिँ उनीहरूले ट्रेड नै गरेको कारणले गर्दाखेरि ट्रेडले बााउन्ड्रीलाई बिस्तारै, हिजोको दिनमा बााउन्ड्रीको लागि लडाइँ भइरहेको थियो भने आज बिस्तारै बिस्तारै के छ भने त्यो बााउन्ड्री चाहिँ बिस्तारै बिस्तारै हराउँदै गइरहेको छ युरोपको केसेसहरूमा होइन। त्यो खालको अवस्था छ। तर पनि एट द सेम टाइम हेरिन्छ भने उनीहरूले पनि त्यो प्रोटेक्सनलाई चाहिँ फेरि लागू गरेकै पाइन्छ क्या। जस्तै उनीहरूले आफूभित्रमा ट्रेड फ्री जोन बनाए पनि बाहिरबाट आउने सामानहरूलाई चाहिँ उनीहरूले चाहिँ तपाईँलाई ड्युटीहरू लगाउने, ट्यारिफहरू लगाउने खालको कुरा अब अमेरिका चाइनाकै खालको कुराहरू आइरहेको छ होइन। सो अब यो खालको इस्युजहरू चाहिँ बार बार दोहोरिराख्ने खालको कुरा हो। अनि अब जति हामी चाहिँ आफू भनौँ न सेल्फ सफिसियन्ट हुने कोसिस गर्छौँ, त्यति यसले चाहिँ कन्फ्लिक्टहरू निम्ताउँछ भन्ने खालको मेन उसमा छ। अनि यसमै यदि अरू कसैलाई चाहिँ आफ्नो पोइन्टहरू एड गर्नु छ भने प्लिज। बसन्त भाइ हजुर हजुर प्लिज। जस्तो फेरि म पनि फेरि आएँ, कस्तो छ भने नि मैले सबैजनाको कुरा पनि सुने, एकदम राम्रो पनि लाग्यो उहाँहरूको भनाइ होइन। तर जस्तो अब हामी जसरी अगाडि बढ्दैछौँ, समय जसरी अगाडि बढ्दैछ, ग्लोबलाइजेसनको कुरा भयो होइन, अब एडभान्स जति कन्ट्रीहरू हुँदै जाँदैछ त्यही अनुसार चाहिँ अब वारको पनि परिभाषा चाहिँ परिवर्तन भएको हो कि भन्ने पनि छ कि। जस्तो अब हाम्रो सबैजनाको चाहिँ जुन ध्यान छ त्यो चाहिँ अब सोल्जर नै वेपन बोकेरै बोर्डर क्रस गर्ने हो कि भन्नेमा चाहिँ भइरहेको हो कि भन्ने पनि छ। तर वारको जुन स्वरूप छ त्यसमा चाहिँ परिवर्तन आएको हो कि भन्ने कुरालाई पनि लिन सकिन्छ। जस्तो बायो वारहरूको कुरा भयो होइन, आइडियोलोजिकल वारहरूको कुरा हुन्छ भने अब विभिन्न राष्ट्रहरूले चाहिँ आफ्नो पक्षमा धेरैभन्दा धेरै राष्ट्रलाई चाहिँ राख्ने, कुनै न कुनै प्रलोभनमा पारेर अथवा कुनै न कुनै हिसाबबाट राखेर त्योबाट पनि आफूलाई चाहिँ शक्तिशाली बनाउन पढी चाहिँ देशहरू लागेको हो कि भन्ने चाहिँ कुरामा पनि अलिकति मतलब आफूले सोच्नुपर्ने जरुरी देखिन्छ। जस्तो मध्यम किसिमका देशहरूमा चाहिँ यो कुरा लागू हुन सक्छ, ट्रेडले केही न केही हदसम्म वारलाई चाहिँ घटाउँछ कि भन्ने कुरा हो। जस्तो फ्रान्स जर्मनीको कुराहरू अघि आए होइन, अब मध्यम किसिमको देशहरूमा चाहिँ। तर यदि ट्रेडबाट कुनै पनि देश चाहिँ सुपेरियर बन्न खोज्छ अथवा वर्ल्डलाई नै म लिड गरेर जान्छु
छु भन्न खोज्छ भने जस्तो चाइना केही समय अगाडि रसिया र अमेरिका त्यस पछाडि अहिले आएर चाहिँ चाइना र अमेरिकासँग जुन द्वन्द्व देखिरहेको छ त्यो चाहिँ भनेको चाहिँ नम्बर 1 बन्नेमै छ नि त। त्यस कारणले गर्दाखेरि जस्तो अब कोरोनाकै कुरामा पनि कतिपय ठुल्ठुलो अब विद्वानहरूले अथवा रसियाको एउटा वैज्ञानिकले पनि खुलेर भनिदिएको थियो यो चाहिँ बायो वार हो जुन चाइनाले सुरु गरेको छ आफ्नो ट्रेड अगाडि ल्याउन अथवा अमेरिका भन्दा चाहिँ आफूलाई सुपेरियर राख्नको लागि भनेर पनि कुराहरू आएको थियो नि त होइन अगाडि त। त्यस्तै गरेर अब जस्तो चाइनाले पनि जुन त्यो वन बेल्ट रोडको कुरा जुन प्रस्ताव ल्यायो त्यो भनेको चाहिँ एक किसिमले ट्रेडमा आफूलाई सुपेरियर बनाउनलाई नै अब साउथ एसिया लगायत युरोपियन कन्ट्रीहरूलाई चाहिँ आफ्नो पक्षमा आफ्नो प्रभावमा पार्नका लागि अमेरिकालाई चाहिँ अलग्याउनकै लागि गरिएको हो भन्ने पनि एनालाइसिसहरू अथवा कसैको पर्सपेक्टिभहरू आउने गर्दछ। सो केही सम्म चाहिँ वारको स्वरूप चेन्ज भएको छ र वार नहुने भन्दा पनि यसले चाहिँ फिजिकल मैले अघि पनि भने होइन फिजिकल भायोलेन्स अथवा सोल्जर नै त्यो सोल्जरहरू नै वेपन्स लिएर बोर्डर क्रस गर्ने भन्दा पनि यही किसिमको जस्तो कोरोना किसिमकै बायो वारहरूमा चाहिँ अथवा आइडियोलोजिकल वारहरूमा चाहिँ यसले चाहिँ गइरहेको अथवा अबको क्रममा चाहिँ यस्तो किसिमको वारहरू चाहिँ आउने हो कि भन्ने पनि डेफिनेटली आई एग्री विथ यु। भुवन जस्तै केही कुरा चाहिँ बुझ्नुपर्ने कुरा के पनि छ भन्दाखेरि जस्तै आइडियोलोजिकलको कुरा गर्यो तिमीले चाइना र अमेरिकाको कुरा गर्ने उनीहरू दुईटा सुपर पावर हो। एउटाको चाहिँ 17-18% चाहिँ इकोनोमी छ, एउटाको 20-22% इकोनोमी छ होइन। त्यसले गर्दाखेरि दुईटै सुपर पावरको एउटा सुपर पावर छ, एउटा अर्को इमर्ज भइरहेको छ। त्यसले गर्दाखेरि कसले हेजोमनी क्रिएट गर्ने भन्ने खालको कुरा छ। अर्को चाहिँ जस्तै आइडियोलोजिकल वार पनि हो यिनीहरूको भन्न खोजेको चाहिँ यिनीहरू टोटली डिफ्रेन्ट उसमा बिलिभ गर्छ होइन। एउटा चाहिँ पोलिटिकली एउटा पोलिटिकली फ्री छैन भनौँ न, कम्युनिजम उसले फलो गर्छ, पोलिटिकली फ्री छैन। एउटा चाहिँ फ्रिडममा विश्वास गर्छ, डेमोक्रेसीमा विश्वास गर्छ, एउटा डेमोक्रेसीमा विश्वास गर्दैन। आफ्नै मान्छेलाई पनि यिनीहरू 1989 मा लगभग धेरैजना मान्छेलाई मारेको अवस्था थियो होइन। सो चाइनामा मिक्स भएको त्यो अब सो त्यसले गर्दाखेरि त्यो सुप्रिमेसी अब कुन मोडलबाट जाने भन्ने खालको त्यो कन्फ्लिक्टको कुरा होला। कसले लिड गर्ने मार्केटलाई, कुन मोडलबाट लिड गर्ने भन्ने खालको कुरा हुनसक्छ। सो शीतल दाइ तपाईँको यसमा केही भनाइहरू छ भने प्लिज शीतल दाइले पनि यसमा तपाईँलाई लागेको कुराहरू राखिदिन सक्नुहुन्छ प्लिज। जस्तो एक मिनट मैले फेरि जोड्न चाहेँ है। अब हुन त टाइम अलिक धेरै जस्तो लाग्यो, त्यही पनि अघिल्लो कुरामा एउटा जोडौँ म। प्लिज भनौँ। जस्तो सेल्फ सफिसियन्टको कुरा जुन आयो होइन, सेल्फ सफिसियन्ट बन्नु राम्रो हो होइन भन्ने कुराहरू पनि अघि आयो होइन। जुन अब भारतमा 60 रुपियाँमा पाइन्छ चिनी, नेपालमा 80 रुपियाँ तिरेर खानु चाहिँ कतिको उचित हो भन्ने कुराहरू पनि आयो। त्यो कुराहरू जस्तो सेल्फ सफिसियन्ट बन्नु चाहिँ एक किसिमले चाहिँ राम्रो हो कि जस्तो पनि लाग्छ मलाई। जसरी सेकेन्ड वर्ल्ड वार पछाडि 1950s को दौरानमा जसरी जापानमा चाहिँ फुड क्राइसिसहरू भयो, त्यस पश्चात चाहिँ 1960s तिर चाहिँ उनीहरू केही हदसम्म राम्रो हुँदै गए पछाडि 1980s मा गएर चाहिँ उनीहरूले बाहिरी फुड प्रोडक्सनहरूलाई चाहिँ पूर्ण रूपमा चाहिँ ब्यान गरेको अवस्था थियो कि जापानले होइन। सो त्यसले चाहिँ के गर्यो भन्दाखेरि जापान सरकारले आफ्नै नागरिकलाई चाहिँ विभिन्न किसिमबाट प्रोत्साहन गरेको अवस्था थियो त्यतिखेर प्रोडक्सनको लागि, जुन हिसाबले पनि प्रोडक्सनमा चाहिँ ध्यान देऊ भन्ने थियो। त्यसले अल्टिमेटली उनीहरूलाई सफिसियन्ट पनि बनायो भने केही वर्ष पछाडि चाहिँ उनीहरूले एक्सपोर्ट पनि गर्न थालेको अवस्था थियो कि। हामी सेल्फ सफिसियन्ट बन्छौँ भने हाम्रो इन्फ्रास्ट्रक्चर रूपमा अथवा टेक्नोलोजिकल डेभलपमेन्टहरू मात्रै नभएर यसले चाहिँ कुनै न कुनै हिसाबले हामीलाई कल्चरली आफ्नो सोसाइटी आफ्नो जुन हाम्रो कल्चर हुन्छ होइन कल्चरल फ्याक्टरहरू त्यसमा पनि डेभलप गर्दै लाने हो कि भन्ने पनि हुन्छ। त्यो भनेको चाहिँ अब रियल एसेट्स भनेकै हाम्रो पहिचान हो नि त, हाम्रो कल्चर हो नि त। कुनै पनि देशको सबैभन्दा मेन कुरा भनेको गहना भनेको। ओके, सो म यसमा अलिकति के कुरा एड गर्छु अनि म गोविन्द सरलाई चाहिँ म फ्लोर दिन्छु। गोविन्द सरले चाहिँ म गर्छु भन्नुभएको छ होइन। सो अब कुरा चाहिँ के भन्दाखेरि जस्तै हामी चाहिँ के भन्छौँ भने जस्तै हामी सेल्फ सफिसियन्ट हुनुपर्छ र हामीले चाहिँ एक्सपोर्ट गर्नुपर्छ भन्ने खालको कुरा छ होइन। सो अब मैले चाहिँ अरूलाई चाहिँ अरूको सामान चाहिँ मैले लिन्न होइन, तेरो चाहिँ सामान म लिन्न, म चाहिँ अनि त्यसपछि मेरो सामान चाहिँ म तँलाई चाहिँ ठेल्छु भनेर भनौँ भने सो अरूले चाहिँ त्यो खालको कुराहरूलाई चाहिँ स्वीकार्छ कि स्वीकार्दैन भन्ने खालको कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो होइन। अनि त्यो अवस्थामा जस्तै हिजोको दिनमा त्यहाँ सायद यसमा आर्टिकलमा पनि छ जापानिजहरूलाई चाहिँ जस्तै अब जापानलाई चाहिँ जस्तै अमेरिकाले टोयोटा जस्तै जापानमा अमेरिकामा फोर्ड गाडी थियो क्यासलर होला या मलाई एक्ज्याक्ट नाम बिर्सिएँ होइन, फोर्ड थियो, जनरल मोटर्सहरूको गाडीहरू थियो। त्यो अवस्थामा चाहिँ टोयोटाहरू आयो, टोयोटाहरू ल्याउँदाखेरि टोयोटा गाडीहरू सस्तो थियो, राम्रो प्रडक्ट अमेरिकनले किन्थे, तर सस्तो भएकोले गर्दाखेरि अमेरिकाको गाडी बिक्री हुँदैन भनेर उनीहरूले चाहिँ बााउन्ड्री क्रिएट गरिदिने बित्तिकै अमेरिकन जनताले चाहिँ सस्तोमा सामान किन्न पाएनन्। त्यसको घाटा चाहिँ के भन्नु अल्टिमेटली सबै जनतालाई भयो, तर फाइदा कसलाई भयो भन्दाखेरि केही 3टा फ्याक्ट्रिजहरूलाई भयो होला होइन। अब त्यसले गर्दाखेरि के भयो भने अब हुनसक्छ जापानलाई उसले ब्यारियर क्रिएट गर्ने थियो, जापानले अब के गर्छ त भन्ने खालको कुरा हो क्या फेरि होइन।
त्यो रिटालिएसनको कुरा जुन छ नि जापानले पनि छोड्दैन, उसले पनि किन्छ, त्यसको त बदला त लिन्छ। उसले पनि के गर्छ भने जस्तै ल तेरो पनि सामानलाई चाहिँ म आउन दिन्न भन्ला हो, भले युएस ठुलो कन्ट्री होला, ठुलो कन्ट्री भएकोले गर्दाखेरि उसले दबदबा क्रिएट गर्ला, उसले अरू कुनै किन्छ सेना लगाएर हुन्छ के गरेर हुन्छ, उसले बल प्रयोग गरेर त्यो खालको कुरा गर्ला, तर सबैले त्यो खालको गर्न सक्दैन होइन। सो त्यसले गर्दाखेरि यो एकदम कन्फ्लिक्ट, अघि हाम्रो सञ्जयजीले भने जस्तो दुई धारे तरबार जस्तो होइन, अब यही कुरा ठिक हो जस्तो पनि लाग्छ, तर यही गर्दाखेरि अब त्यसको अनसिन र सिन दुईटै पार्ट हुन्छ भन्ने खालको कुरा होइन। सो म अलिकति गोविन्द सरले केही कुरा जोड्छु भन्दै हुन्छ, प्लिज गोविन्द सर म तपाईँलाई फ्लोर दिन्छु सर। हेलो गोविन्द सर। नमस्ते सबैजनालाई। हेलो गोविन्द सर। हेलो सुन्नु भएको छ? हेलो नमस्ते गोविन्द सर प्लिज। सुन्नु भएको छ? नमस्ते सबैजनालाई। सुन्दैछु हजुर। यसमा चाहिँ मलाई अलिकति नमस्ते हजुर जोड्न मन लाग्यो के भन्दाखेरि कम्पिटिटिभनेस के। अब हाम्रो हरेक कुराले अब हाम्रो देशको तुलना गर्दाखेरि हामी चाहिँ अब हाम्रो कस्ट अफ प्रोडक्टहरू धेरै प्रोडक्टको प्राइसहरू महँगो छ, किनभने अब यसको प्रोडक्सन कस्टै लागतै बढी छ होइन। हामीले ठुलो ठुलो स्केलमा प्रोडक्सन गर्ने मल्टिनेसनल कम्पनीहरूसित यहाँको लोकल कम्पनीहरूले कम्पिटिसन गर्नु चाहिँ गाह्रो हुन्छ, उनीहरूसित धेरै किसिमको चाहिँ फाइदा हुन्छ र उनीहरूलाई फेरि कुनै सिचुएसन चेन्ज भयो भने हाम्रो ठाउँ छोडेर जान मिल्ने गरेर उनीहरूले चाहिँ मल्टिनेसनल कम्पनीहरू सुरु गरे हुन्छ, छोडेर जानु पर्यो। जस्तो वारको यहाँ त्यस्तो समस्या भयो भने बिजनेस फेभरेबल इन्भाइरोमेन्ट भएन भने तुरुन्तै उनीहरू यहाँबाट फर्किएर जान सक्ने हुन्छ। अब जस्तो कि अब अन्डा क्यानाडामा अन्डा सस्तो छ भनेर अब हामीले क्यानाडाबाट अन्डा चाहिँ यहाँ ल्याएर खान चाहिँ सक्दैनौँ होइन, त्यो कुराहरू पनि ख्याल गर्नु पर्यो। अनि आफ्नो चाहिँ भित्र हुने कुराहरू उत्पादन नगर्दाखेरि अहिलेको यो माइग्रेसनको प्रब्लमहरू, लेबररहरूको समस्या, विदेशमा गएर अब खाडी मुलुकहरूमा काम गर्नुपर्ने अवस्था सिर्जना भएको चाहिँ तपाईँको मलाई लाग्छ यो WTO को मेम्बरसिप 2003मा लियो नि नेपालले, त्यहाँदेखि चाहिँ यो सुरु भएको थियो। त्योभन्दा अगाडि र त्यस पछाडिको सिनारियो हेऱ्यो भने अब माओवादीको उसले पनि हो अलिकति समस्या ल्याएको नेपालमा होइन। अनि त्यो कारणले गर्दाखेरि चाहिँ सबै लेबररहरू चाहिँ अब बाहिर चाहिँ गएर मल्टिनेसनल कम्पनी ठुल्ठुला कम्पनीहरू काम गर्ने रेमिटेन्सले धान्ने देश भयो हेर्नुहोस् यो चाहिँ है। अनि अब यसको एकदमै एक्सप्लोइटेसन गरिरहेछ अब डेभलप कन्ट्रीहरूले। भनौँ न चाइनाले नै कति एक्सप्लोइट गर्छ भने हामीलाई अब डेभलप र अन्डर डेभलप कन्ट्रीलाई छुट्याएर उसले दुई किसिमको चाहिँ सामान बनाएर डम्पिङ साइट जस्तो बनाइरहेछ हेर्नुहोस् अन्डर डेभलप कन्ट्रीहरूलाई। हाम्रो मात्रै होइन, होल अब अफ्रिकातिर हेर्दा पनि त्यो कुराहरू चाहिँ अहिले हुन्छ। अब यसले चाहिँ रिच र पोवरको बिचमा, धनी र गरिबको बिचमा चाहिँ एकदम ठुलो अन्तर लिएर आउँछ यो। अनि त्यसपछि अब कन्ज्युमरिजम चाहिँ एकदम बढ्ने के तपाईँको यो चाहिँ उपभोक्तावाद चाहिँ बढेर हुन्छ। त्यही भएर अलिकति आफ्नो देशभित्र हुन सक्ने कुराहरू चाहिँ गर्नै पर्छ, त्यसलाई प्रोटेक्सन दिनै पर्छ। जस्तो एग्रिकल्चरको कुराहरू प्रोडक्टहरूको उसमा चाहिँ हामीले एक्सपोर्ट गर्न सकिरहेको छैनौँ, किनभने हाम्रो कस्ट अफ गुड पनि महँगो पर्छ प्रोडक्टहरू, एग्रिकल्चर प्रोडक्टहरू। अनि त्यसको लागि फेरि सर्टिफिकेसनको ऊ लगाइदिएछ EUले हेर्नुहोस् है। अब खाडी मुलुकसम्म पठाउन सकिन्छ भनौँ न, अब दुबई पठाउन सकिन्छ, अब अलिअलि त्यो सुरु भएको छ। यहाँ पठाउनलाई पनि अनेक किसिमको झन्झटहरू हामीले चाहिँ त्यो नेगोसिएटै गर्न सक्दैन क्या। हाम्रो देशको राज्य सत्ताले चाहिँ अरू देशहरूसित ट्रेडको बारेमा पनि नेगोसिएसन गर्न सक्दैन। त्यही भएर अब प्रोटेक्सन गर्न पनि सक्दैन, नेगोसिएसन गर्न पनि सक्दैन। अब त्यही भएर हामी चाहिँ एकदम पछाडि परेको कारण हो। अभियसली तपाईँको यो वेल्थ क्रिएसन हुन्छ उसले ट्रेडले, अनि यसले पिस चाहिँ ल्याउँछ नै तपाईँले अघि भने जस्तो। तर उद्योगहरूलाई, आफ्नो देशको उद्योगहरूलाई चाहिँ केही हदसम्म चाहिँ प्रोटेक्ट गर्नै पर्ने हुन्छ। यो हाम्रो जस्तो कम विकसित मुलुकहरूमा आन्तरिक उसमा चाहिँ ओपन पनि छोड्नु पर्यो र प्रोटेक्सन पनि गर्नु पर्यो। तर बाहिरकोलाई आउन दिने कि नदिने भन्दाखेरि हामीले अघि तपाईँले सिमेन्टको कुरा गर्नुभएको थियो। अब सिमेन्ट किन महँगो तिर्ने भन्दाखेरि त्यसको कस्ट कति महँगो पर्छ भने हाम्रो ट्रेड डेफिसिट हेर्नु पर्यो त्यसलाई। त्यो हामीले कस्ट एन्ड बेनिफिट चाहिँ ट्रेड डेफिसिटसित लगेर जोडेर हामीले फरेन एक्सचेन्ज अब उनीहरूलाई पठाउँदाखेरि कति नोक्सान पर्छ त, त्यसको त इन्डाइरेक्ट कस्ट छ नि त। फेरि मानौ राज्यलाई त कस्ट पर्छ हुन त, अल्टिमेट त्यो कन्ज्युमरलाई पर्छ, त्यसको सिमेन्ट जसले उपभोग गर्छ उसलाई पर्छ। त्यसको असर भनेको तपाईँको चाहिँ ट्रेड डेफिसिटमा पर्छ फेरि।
ट्रेड डेफिसिटको घाटा पूर्ति गर्नलाई जुन राज्यले अपनाउनु पर्ने अन्य कुराहरू अरू पोलिसीहरूको कस्ट पनि फेरि आउँछ क्या तपाईँको। फेरि अल्टिमेट त्यसको बियर गर्ने चाहिँ हामी जनताले, कन्ज्युमरले नै हो। त्यही भएर यो कुराहरू धेरै जटिल कुरा छ। यही हो भनेर भन्नलाई दुईटै किसिमको चाहिँ बेनिफिट र समस्याहरू चाहिँ छ। तर मलाई लाग्छ हाम्रो आफ्नो देशको उद्योगलाई प्रोटेक्सन गरेन र सबै इम्पोर्ट गरेर गर्ने हो भने अब हामी त सबै काम गर्न बाहिर जानु पर्यो, रेमिटेन्स पठाएर अनि चलाउनु पर्ने हुन्छ देश है। मलाई चाहिँ त्यस्तो लाग्छ है। अब मेरो कुराहरू चाहिँ म यहीँ सक्छु। हस्, थ्याङ्क यू। ल मलाई अलिकति बोल्न मन लाग्यो यो विषयमा। प्रोटेक्सनिजम या संरक्षण स्वदेशी उद्योगलाई संरक्षण गर्दा के हुन्छ भने स्वदेशी उद्योगलाई सरकारले चाहिँ जस्तो इम्पोर्ट हुने सामानहरूमा चाहिँ ट्याक्स बढी लगाएर चाहिँ गर्नु भनेको चाहिँ कस्तो भने उद्योगपति र पुँजीपति जति पनि वर्गहरू छ उनीहरूलाई तिमीहरू बसी खा, मतलब तिमीहरू दिमाग नलगा, तिमीहरू अलिकता पैसा लगा, बसी खा भनेको। किनकि सरकारले प्रोटेक्सन गरिरहेको छ। यसले चाहिँ सबैभन्दा बढी के गरिरहेछ भन्दाखेरि उद्योगपतिहरूको, बिजनेसम्यानहरूको चाहिँ क्रिएटिभिटीलाई यिनीहरूले चाहिँ यसले मारिदिइरहेछ। किनभने सपोज अब सिमेन्टको उदाहरण लिउँ, सिमेन्ट मास प्रोडक्ट किन कस्ट अफ प्रोडक्सनको कुराहरू पनि आयो होइन। सपोज सिमेन्ट 600 रुपियाँमा पाइरहेछ इन्डियामा, यो नेपालमा किन 800 पर्दैछ? ल कस्ट बढी छ किनकि हाम्रो उत्पादन मास प्रोडक्सनमा हामी जाँदैनौँ भने। अब मास प्रोडक्सनमा जानु पर्यो भने त एडभान्स टेक्नोलोजीहरूको मेसिनरीहरू ल्याउनु पर्यो कस्ट कम गर्नलाई, या विभिन्न खाले उपायहरू अपनाउनु पर्यो, क्वालिटीलाई इम्प्रुभ गर्नुपर्ने कुराहरू पनि हुनसक्छ। किन हामी चाहिँ जस्तो अहिलेको जुन फ्री ट्रेडको जमानामा चाहिँ किन हामी चाहिँ एक्सपोर्ट गर्न सक्दैनौँ त? एक्सपोर्ट गर्न थाल्यौँ भने त हाम्रो लागि त ठुलो बजार छेउमै छ होइन। हामीले जति पनि लार्ज स्केल प्रोडक्सनहरू गर्न सक्छौँ होइन। त्यसरी चाहिँ हामीले नयाँ चाहिँ व्यापारीहरूले चाहिँ नयाँ मतलब धेरै झन्झट लिने, सपोज इन्भेस्टमेन्ट पुग्दैन भने इन्भेस्टमेन्ट कसरी तान्ने देश विदेशबाट, या त्यसमा जस्तो ठुलो फ्याक्ट्री खोल्नु पर्यो कस्ट कम गर्नलाई भने अहिले सानो फ्याक्ट्रीले काम चलायो भने उसले त्यसमा दिमागै लाउँदैन नि, किनकि सरकारले संरक्षण गरिरहेको छ होइन। ट्याक्स उसले त सबैभन्दा सजिलो उपाय लाउँछ। एउटा बिजनेसम्यानले के गर्छ भने कोही पनि बिजनेसम्यानले चाहिँ बिजनेस गर्न उसलाई सबैभन्दा सजिलो के छ? नेपालमा त धेरै सजिलो छ किनकि गभर्मेन्टलाई म्यानिपुलेट गर्नलाई यहाँ धेरै सजिलो छ। सिधा के गर्ने भने ल म यो उद्योग खोल्छु, यसको लागि चाहिँ अब यसरी विदेशबाट आउने सामानहरू यहाँ बाधा भइरहेछ, ल सरकारको कुनै मन्त्री या कुनै सम्बन्धित निकायमा ल तपाईँ चाहिँ यसमा यो ब्यारियर हालिदिनुहोस् होइन, त्यसको बापत के हो तपाईँलाई दिनुपर्ने म दिउँला, ल म यहाँ प्रोडक्सन सुरु गर्छु भनेपछि सबैभन्दा सजिलो बाटो भयो नि त। अनि अर्को क्रिएटिभिटी, अब कन्ज्युमरलाई कसरी क्रिएट, तपाईँको खर्च कम भयो, जस्तो विदेशी नै प्रोडक्ट किनेर खर्च कम भयो भने तपाईँसँग खर्च कम भयो, तपाईँको पैसा जोगियो भने तपाईँले पैसा त्यो ठाउँमा लगाउनुहुन्छ जहाँ चाहिँ त्यसको बढी बेनिफिट हुन्छ, या कुनै उपाय छैन नयाँ उपाय सोच्नु पर्यो। त्यो सोच्न बाध्य भएपछि मान्छेले नयाँ चिज क्रिएसन गर्छ क्या। बाध्य नै छैनन् उसले क्रिएसन नै गर्दैन, ऊ त बसी खान्छ नि, जे चलिरहेछ। सो मलाई के लाग्छ भने सबैभन्दा लस एक त उपभोक्तालाई त सरकारले संरक्षण गरेर उपभोक्तालाई घाटा त छँदैछ, त्यो एउटा फ्याक्टर भइहाल्यो। तर त्योभन्दा पनि डेन्जरस फ्याक्टर चाहिँ गभर्मेन्टले चाहिँ इन्टरप्रेनरहरूको या व्यापारीहरूको चाहिँ क्रिएटिभिटीलाई चाहिँ यसले चाहिँ गभर्मेन्टले चाहिँ किल गर्दैछ। त्यो चाहिँ धेरै नै डेन्जरस पाटो हुन्छ कुनै पनि मतलब प्रोटेक्सन गभर्मेन्टले लागू गरे। ल थ्याङ्क यू। ऋतिक सरको भनेअनुसार चाहिँ जस्तै एउटा चाहिँ क्रिएटिभ हुँदैन, उनीहरूले किन चाहिँ बसी भन्ने खालको कुराहरू भन्ने खालको कुरा गर्नुभयो होइन। सो म अब शीतल दाइलाई म फ्लोर दिन्छु होइन, एकैछिन। All right, let me say a couple of words about this. So creativity, please, शीतल. Free trade is not free. If you start from there, we'll probably have some meaningful conversation. Why it's not free? Why it's called free trade? As long as there are countries, countries must die in the first place. We have to have this will to kill the countries. So you got to remove a country's authority or sovereignty, whatever you want to call. Remove the countries completely.
Countries should not have, or the states should not have any right whatsoever to interfere in that part of the trade. So where would a country or the state have? Where would you suppose? I mean, what kind of suggestion do you have? This is a question for everybody. What kind of role do you really imagine for a state to have in free trade? What should a state do? In my opinion, a state should not have a single say in free trade. That should be the first thing. Whether it is United States or China or anywhere, no country should have anything to do with the trade. A country doesn't do trade, so why should country be involved? And where does the country really get its right to say, okay, you can import this, or you cannot import this, or you cannot export this, or you cannot export that? Where would they get this right from? Did you really give them a vote? Did you give them a written approval that is, okay, you represent me or my business, so I will, and you are my lawyer. You're telling the state that is, you are my lawyer, or you are my representative. I'll let you decide about what I can export or what I can import. Have you written anywhere these things anywhere? Like when you, instituted the Constitution. The Constitution is where your writings are there. Does the Constitution say that it's like okay, the state has the right? I mean, people have given the right to the state, that is, the state has the right to decide what can be imported or what cannot be exported or things like that. So the state must die when it comes to business or trade. It should not have any kind of say at all. So the free trade, like the first thing that I see is like, you have to have a level playing field. What is that level playing field in the first place? Do we have a level playing field in the world? Think about gold. Yes, with regard to gold, we have a legal playing field. I mean, we have a level playing field because the price is the same regardless of where you go. And now you're talking about free trade in Nepal. Nepalese currency don't work anywhere. So what do you really import? Or who wants a Nepalese currency? This is what I've been saying forever, that is, Nepalese currencies cannot buy anything. So where do you get your foreign currencies from? You don't have a manufacturer, you don't have industries. And you're talking about it's like only importing, then it's like, you have to, you don't have industries in the first place. How do you import if you don't have industries? Where do you get your money from? Like, let's say we have manpower. What is human resources. So what do these resources do actually? Not only how to eat or how to, import things. I don't know how to produce at all, not even in the field. We cannot even produce now potatoes. We cannot even produce rice. The same people who used to produce those things, they have to start producing those things. Now they will tell you that it's like, I can't go back to the field anymore. They forgot how to do that. They cannot even bring water from let's say a couple of miles. So the point is, unless you have a lot of industries in your country, that's the basis thing, and the industries should not have to follow any rules, not whatsoever, as long as it does not violate any intellectual property rights. IP, as long as any industry does not violate IP, that's intellectual property, they should not have to go through any kind of bureaucratic hurdles. So all the bureaucratic hurdles or the state hurdles that you have between you and your industry should not be there in the book. The state should only play the role of a referee, umpire. Is everybody playing fair? That's the only role the state should have, regardless of where it is. Okay, nobody is stealing nobody's intellectual property. I'm not stealing anybody's. I own an industry. Let's say I have an industry, you have an industry, and you're not stealing anything intellectual from me, and I'm not stealing anything from you. That's the only thing the state can do. Play the role of a referee. Not try to like, okay, I like this player, so I want to help this player. Like Mr. Karki said earlier.
Karki said that is like the state favors one side and the other side. The same way, the state should only play the referee's role. Look at what China did. Does China really produce anything, or what? And it steals only intellectual property from other countries. It forces other countries, to transfer technology. It violates time and again WTO. It joined in WTO in what, 2008? In 90s, it was a poor country. Starting in 2000, around 2008, China was allowed to join WTO on the condition that it will stop stealing intellectual property. On the condition that it will lower its tariffs, lower it to zero gradually. So it will stole a lot of intellectual property from the United States. Now, somebody, I think, Mr. Gurre said about how China dumps stuff in the third world countries. China does not make a low quality goods for a poor country. It is just that the goods that fail in inspection. The importing countries always inspect their goods. Okay, if Nepal wants to import something from China, Nepal will have to inspect those goods. So when you inspect those goods, what happens is if those goods fail inspection, then you cannot import those goods. Now what is happening is the rich countries, they come and they do their inspection before they really import goods from China. And whatever fails the inspection, and those failed goods go to the third world countries because you can buy those for really cheap. And that's what is happening. And that is again stealing again. That is a theft China is doing, because those goods should have been dumped and burned and recycled. You cannot really sell those goods, inspection failed goods. So inspection failed goods are coming to, including the PCR machine that you saw in this country, or what they called it during the pandemic, PCR machine. Those were also all faulty machines. And then what was the other one called? Antibody testing machines, the DTR, or diagnostic. They call it a diagnostic. It's not a diagnostic test, and they label it diagnostic. You cannot use a diagnostic label on that. And the antibody testing is not even approved by WHO. The unapproved machines are being sold now to different countries. Remember how Spain returned those same machines, and the same faulty machines were sold to third world countries, including India. And India found out okay, we were really hoodwinked, we were lied to, we were cheated. And I think they stopped importing the Chinese machines. They test only whether your antibody is active or not, and that doesn't really tell you whether you have a coronavirus in your body. It just shows that. Okay, some response. थ्याङ्क यू भेरी मच शीतल दाई। सो मैले के भन्छ तपाईँको कुरा सुन्न मन लाग्छ, त्यसले गर्दाखेरि अलिक धेरै समय पनि दिएँ मैले तपाईँलाई। सो तपाईँको भनाइअनुसार चाहिँ स्टेट सुड नट बी डुइङ बिजनेस, सो देयर रोल इज टु देयर रोल इज टु पर्फर्म एज अ रेफरी। सो तपाईँको भनाइ चाहिँ यो उनीहरूले चाहिँ फ्री ट्रेडलाई चाहिँ प्रमोट गर्नुहुन्छ, फेयर ट्रेडको कुरा भन्दा फ्री ट्रेडलाई चाहिँ प्रमोट गर्नुपर्छ भन्ने कुरा गर्नुभयो होइन। सो दिपेश भाइले एउटा क्वेसन सोध्नु भएको छ, अथवा त्योभन्दा अगाडि कसैको केही छ भने तपाईँलाई कसैलाई केही कुरा राख्न मन लागेको छ भने तपाईँले गर्न सक्नुहुन्छ। सो दिपेश भाइको चाहिँ कुरा, सो व्हाट अबाउट एफडीआई भन्नुभएको छ। सो दिपेश भाइ, व्हाट इज योर क्वेसन, त्यसलाई तपाईले अलिकति इलाबोरेट गरिदिन सक्नुहुन्छ त्यो क्वेसनलाई। सो हामी 4:30 बजीतिर प्रोग्रामलाई सक्छौँ होइन, त्यसले गर्दाखेरि हामी जस्तै 15 मिनट जति हामीसँग बाँकी छ। अनि कसैलाई केही कुरा छ, नबोल्ने साथीहरू कोही बोल्नु भएको छैन भने तपाईँले बोल्न सक्नुहुन्छ। सो फिल फ्री, तपाईँले आफ्नो क्वेसन्सहरू केही छ अथवा तपाईँलाई केही कन्सर्नहरू राख्नुपर्ने छ भने प्लिज तपाईँले नबोल्ने साथीहरू पनि बोल्न सक्नुहुन्छ। सो दिपेश भाइ, तपाईँको व्हाट अबाउट एफडीआई भन्ने खालको कुरामा तपाईँले के क्वेसन क्लियर गरिदिनु न। मैले भनेको चाहिँ जस्तै अब हुन्छ नि, कन्ट्रीले अब बाहिर चाहिँ चिपर गुड्स ल्याइरहेको छ भने चाहिँ त्यही ल्याउनुपर्छ, त्यही चुज गर्नुपर्छ भन्ने कुरामा पनि मैले अगाडि सुरुमा भनेको थिएँ नि, स्ट्राटेजिक हुनुपर्छ र टाइमिङ अनुसार हुनुपर्छ भनेर। त्यसमै चाहिँ अब एफडीआई भने चाहिँ अब कन्ट्रीमा हुन्छ नि, इन्डस्ट्रीहरूलाई चाहिँ अब देशले चाहिँ के, स्टेटले
अथवा देशले के गर्न सक्छ भने अब इन्भेस्टमेन्टहरू जुन समिटहरू गरिरहेको हुन्छ नि एफडिआई भित्राउनलाई, जसले गर्दाखेरि चाहिँ अब फरेन डाइरेक्ट इन्भेस्टमेन्टले चाहिँ अब बाहिरको जस्तै अब चाइनामा अब एप्पलहरू आयो, त्यसरी नै अरू म्यानुफ्याक्चरिङहरू इन्डस्ट्रीहरू आयो। त्यसले गर्दाखेरि अब चाइनाले पनि त्यसपछि टेक्नोलोजी सिकेर अनि त्यसपछि अरू उनीहरूले आफै निकाल्न थालेको हो। सो सुरुमा अब फ्री ट्रेड गर्ने भन्दाखेरि नि प्रायोरिटी चाहिँ सुरुमा एफडिआईको चाहिँ प्रायोरिटी हुनुपर्छ जस्तो मलाई चाहिँ लागेको हो। अनि त्यो एफडिआईलाई चाहिँ कसरी हेर्नुहुन्छ, एफडिआईको बारेमा चाहिँ के छ तपाईँको? फरेन डाइरेक्ट इन्भेस्टमेन्ट जरुरी छ, किन भन्दाखेरि Okay, so Sheetal दाइले सोधेको हो यो क्वेशन? Okay, if you are asking me about FDI, let me say this about FDI. What happened in China was, the direct investment was like China actually imposed a condition. That is, if you are going to have investment in this country, then you have to share your technology with the industry in China. And that is a violation of WTO. You cannot force investing country to share the technology. It's like, if you want to come into my house, take off your clothes. Would you do that? It's like asking somebody, like, and if I'm coming to join this conversation, like, now you're asking me to take off my clothes. No, I'm not going to take off my clothes. Or I'll share everything with you, whatever I know. So that should not be a condition for foreign investment. That is not a right route to go about. Like, let's say, if Nepal wants a FDI, a lot of FDIs, a lot of this foreign direct investment, now, we should not be asking any companies that is okay. You have to have. Let me give you one example. All right, this is very important. Okay, and this is the reason why we don't have a foreign direct investment. You are asking, Nepal government has a rule that you have to have 60% or 80%, 60% Nepalese investment in the foreign direct investment. Now, let's say Bill Gates wants to invest $1 trillion in this country. Now, who is going to invest $600 billion from this country? Who has $600 billion? Nobody. So there's no chance. Now, another thing the Nepal government will ask is like, oh, you have to have 90% of the local employees, or not whatever number of employees, local employees. Now, it also requires that you have to have certain number of people locally in the board or in the secret vault where they keep their technology related or their trade secrets. Now, foreign direct investment, those who are willing to invest in this country will say, well, we're not going to let you see our vault, the secret box. We're not going to, you're not willing to, first of all, have, this open policy for us to invest totally. You are requiring us to have 60% local investment. And on the other hand, you are asking us to share everything we have. And that's not going to happen. So those conditions have to be completely removed for FDI to come. FDI does help by hiring local people, but you cannot really require to say how many they should or they should not hire. It automatically happens. They will not be bringing in people from, the home country, because that will be costly. So they will naturally hire local people in their companies or in their industries. So that should not be a rule. The rule is kind of like it scares people from investing in this country. All right, that's all I have to say. Hello. naturally भन्दाखेरि नि कस्तो हुन्छ? See, I just want you to recheck your fact that 60% local investment is required to establish the industries. I have gone through this process because some of my Indian friends were seeking to. Certain rules that you have to have. No, there were no such kind of, because while I have made that inquiry with that company register Karale and Udog Vibhag and all there. What they told me that, and they have shown me some kind of act and rules right about now, but Nepal government. there are rules, something similar to that.
if Something recently similar to that there something are they have books. they have No, made it any has been changes, always but there. सर maybe It has always been मैले there. यसमा अलिकति एड गर्दाखेरि चाहिँ जस्तै के पनि छ भन्दाखेरि सो यसमा अलिकति एड गर्दाखेरि के पनि छ भन्दाखेरि जस्तै त्यहाँनिर तपाईँलाई Do you बिलो see any companies like, you know, in 18% Nepal, 100% FDI, 100% FDI without Nepalese investment in anything? Have you ever seen any companies? See, let me clear about this. For opening an industry in Nepal, you don't require Nepalese partner over here, but you cannot do trading things. Okay, you cannot do trading. You cannot establish trading company in There's Nepal. another rule for sure. Is that you cannot take the profits home. And how can you say it's like you are asking somebody to come and you cannot take profits home? I That's a really crazy one. No, I don't have such idea about taking profit back to their home country. But recently idea. that Ansel made some changes and they took some money from here. That issue is going on, and recently they have paid remaining taxes to government. I don't have such clear idea about this thing. But to establish an industry in Nepal, to foreigners, they don't require any local partners in Nepal. That's what you have to check, because I'm not. My idea is like the government should have no say whatsoever in free trade. That's my idea. No condition. एक्सक्युज मी सो मैले यहाँ एकछिन रोकेँ सो हामीलाई यहाँ राज्य लक्ष्मी गुरुङजीले भन्नुभएको छ। सो हामीले चाहिँ जस्तै 100% इन्भेस्टमेन्टमा चाहिँ अहिलेको जुन छ नि रुल्स त्यो अनुसारले चाहिँ हामीले गर्न पाउँछौँ, आफ्नो बिजनेस खोल्न पाउँछौँ भन्ने खालको कुरा गर्नुपर्छ। सो राज्य लक्ष्मीजी तपाईँले आफैले पनि केही कुरा क्लियर गरिदिन चाहनुहुन्छ भने तपाईँले यसमा गरिदिन सक्नुहुन्छ प्लिज। हेलो हेलो राज्य लक्ष्मीजी, सो तपाईले सुनिरहनु भएको छ? तपाईले त्यो यस तपाईले केही कुरा यहाँ राख्नु। सबैलाई नमस्कार है, म राज्य लक्ष्मीको श्रीमान हो, म पुष्कर ढुङ्गेल। उसले चाहिँ लिङ्क पठाइदिएर मलाई केही मलाई चाहिँ यो फ्री मार्केटिङको मलाई इन्ट्रेस्ट भएर अनि म चाहिँ अघि सरले चाहिँ शीतल सरले भन्नुभएको भर्खर म अस्ति मात्रै उद्योग विभागमा गएको थिएँ होइन, चाहिँ यो फरेन डाइरेक्ट इन्भेस्टमेन्ट ल्याउनु पर्यो भनेर। त्यहाँ चाहिँ अहिले अघि दाल सबको भनाइ अनुसार जस्तै चाहिँ अहिले चाहिँ ओपन छ, कतिपय सेक्टरमा चाहिँ कतिपय कुरालाई चाहिँ ल्याउनै पाउँदैन भनेको छ होइन। विदाउट फरेन इन्भेस्टमेन्ट चाहिँ 100% ल्याउन पाइने प्रावधान छ आजको दिनसम्म। मैले अस्ति फर्म लिएर आउँदा चाहिँ ओके, तर सबै सेक्टरमा होइन होला, के सेक्टरहरुमा कतिवटा सेक्टरहरुलाई चाहिँ प्रिजर्भ पनि गरेर राखेको होला। जस्तै अब चाहिँ इन्डस्ट्रीलाई खुल्ला छ, मैले पनि बुझेको यो कुरा हो होइन। अनि केही सेक्टर भने जस्तै अब फार्मिङ गर्ने सानो सानो कुराहरू जस्तै अब चाहिँ सरकारको चाहिँ संवेदनशील क्षेत्रहरुमा हो, अरूमा चाहिँ पाइँदैन। अरूमा जुन मलाई यो फ्री ट्रेडको कुरा मैले सानो क्वेशन राखेँ ल, जस्तै हाम्रो यो बजेट मलाई पनि फ्री ट्रेडको विषयमा केही बोल्न मन लागेको थियो नि, त्यही भएर प्लिज सर केही छ भने तपाईले प्लिज राख्न सक्नुहुन्छ सर। हाम्रो चाहिँ आज यो प्रोटेक्सनिजम हुनुपर्छ कि पर्दैन भन्ने छ यसमा विशेष गरेर मैले त्यो मलाई इन्ट्रेस्ट थियो यसमा चाहिँ म पनि हुनुहुँदैन भन्ने पक्षमा हो होइन। जस्तै पहिला चाहिँ अब दुई तीनवटा नेपालकै सन्दर्भमा हेर्दाखेरि अहिले सरले टोयोटा कारको पनि उदाहरण दिनुभयो, राम्रो उदाहरण दिनुभयो। आज नेपालको चाहिँ बिजुली हामीले निकाल्न नसकेकै सरकारले प्रोटेक्सन एउटा चाहिँ प्रोडक्सन सेक्टर मात्रै सरकारले गर्ने, ट्रान्समिसन चाहिँ सरकारले निजी क्षेत्रलाई नदिने, डिस्ट्रिब्युसन निजी क्षेत्रलाई नदिने र चाहिँ हरेक कुराहरू जनताको सँग चाहिँ डाइरेक्ट सम्बन्ध राख्ने कुराहरू सरकारले चाहिँ प्रोटेक्सन गरेर अहिले जुन अब चाहिँ हामीले भारतबाट बिजुली किनेर ल्याइराखेका छौँ महँगो भयो भने, किनभने हामीसँग छैन। यदि सरकारले त्यो चिजमा चाहिँ प्रोटेक्सनिजम नलाउने हो भने नेपालले चाहिँ अहिले चाहिँ जसरी चाहिँ निजी क्षेत्रले अहिले चाहिँ केही वर्षमा चाहिँ राम्रो प्रगति गरेको छ र चाहिँ हरेक कुराहरूमा खानेपानीमा टेलिकममा त जस्तै पहिला टेलिकमकै हामीले उदाहरण दिँदाखेरि पहिला एनटिसीसँग मात्रै चाहिँ त्यो हुँदाखेरि कस्तो थियो, भलै करको आफ्नो ठाउँमा छ। जब यो एनसेल आयो, एनसेल बाहेक अब स्मार्ट सेल आयो, अहिले त पसलमा रिचार्ज फोन पाइएको छ नि। त्यो भएको कारणले गर्दाखेरि चाहिँ प्रोटेक्सनिजम चाहिँ हाम्रो जस्तो देशको लागि त झनै हुने हुँदैन भन्ने मेरो तर्क छ। ओके, सो थ्याङ्क यू भेरी मच सर। सरको नाम के पर्यो सर? मैले किन त राजा लक्ष्मीजी भनेर मैले गरेँ, सम्बोधन गरेँ। मेरो पुष्कर ढुङ्गेल, मेरोबाट खोलेन त्यही भएर। ए हजुर पुष्कर सर, तपाईँलाई धेरै धेरै धन्यवाद सर कन्ट्रिब्युट
अनि हामी जस्तै आगामी अर्को डिस्कसनहरुमा पनि हामी गर्न सक्छौँ, जोइन गर्न सक्छौँ तपाईँ हामी अर्को डिस्कसनहरुको लागि पनि हैन। सो अरु कोही साथीहरु हुनुहुन्छ जो साथीहरुले बोल्नुपर्ने छ, जस्तै कोही नबोल्ने साथीहरु हुनुहुन्छ भने प्लिज तपाईहरुले गर्न सक्नुहुन्छ। प्रतीक्षा, सुमन, पुनमहरु जस्तै अरु कोही साथीहरु तपाईहरुलाई केही आफ्नो लागेको छ भने तपाईले गर्नु हैन भने हामी लगभग कार्यक्रमको अन्तिमतिर आएको छौँ हैन। अनि हामीले चाहिँ कार्यक्रमलाई बिस्तारै बिस्तारै अब चाहिँ बिट मार्नुपर्ने खालको कुरा पनि हुन्छ। छ कसैको केही प्लिज? जस्तै नत्र म अलिकति थप्छु नि त। मलाई थप्नेको लागि चाहिँ थप्ने हैन, तर क्विक छ भने प्लिज। अलिकति यो भन्दा अलिकति फरक कुरा म यहाँ भन्न खोजेको मैले चाहिँ खास अनि त्यो भएको थिएन। के अरे मैले चाहिँ खासमा के भन्न खोजेको थिएँ, जस्तै प्रोटेक्सनिजम गर्दाखेरि अल्टिमेटली फेरि हामीले के पनि याद गर्नुपर्ने हुन्छ नि, त्यसमा जुन प्रोटेक्सनिजम लाउँदाखेरिको सर्टेन अफरहरू के अरे कर छुट दिन्छ होइन, अनि प्लस अब करोडौँ पैसा ठुल्ठुलो इन्डस्ट्रीहरूलाई गभर्मेन्टले दिइरहेको हुन्छ त्यही प्रोटेक्सनिजमको नाममा। अनि अल्टिमेटली त्यो पैसा पनि हाम्रो ट्याक्स पेयर्सबाटै गइरहेको हुन्छ क्या, जुन चाहिँ हामीले एक्चुअली त्यो डेभलपमेन्टको लागि अब इन्फ्रास्ट्रक्चरको लागि होइन अरू सुविधाको लागि तिरिरहेको हुन्छ, तर त्यहाँबाट कुनै पनि पाइरहेको छैन। एउटा कस्टमा घाटा त त्यो छँदैछ, प्लस हामीले सस्तोमा सामान पाइनँ होइन, दुई तर्फबाट नै लस चाहिँ एउटा यसो हामीले चाहिँ सिधा पछाडिबाट हेर्ने भनेदेखि। अनि अर्को कुरा चाहिँ मलाई भन्न मन लागेको कुरा के हो भनेदेखि नि, जस्तै इम्पोर्ट भनेको म धेरै अगाडि एउटा सेसन अनलाइन यस्तै सेसनमा बसेको थिएँ, त्यहाँनिर चाहिँ एउटा प्रोफेसरको कुरा अनुसार चाहिँ के भनेको थियो भनेदेखि जस्तै हामीले कुनै सामान इम्पोर्ट गर्छौँ भनेदेखि त्यो इम्पोर्ट भनेको जहिले पनि अब ब्याड नै नराम्रो नै हुन्छ भनेर चाहिँ कहिले पनि हुँदैन अरे। किन भन्दाखेरि अब आज हामीले कुनै सामान मगायौँ भनेदेखि फर इक्जाम्पल बाइक नै अहिले नेपालमा सबै इम्पोर्ट हुन्छ। अब हामीले अहिले बाइक इम्पोर्ट गऱ्यौँ भनेदेखि अब नेपाल सरकारले नेपालमा यति बाइक इम्पोर्ट भइरहेको छ भनेर उसँग डेटा हुन्छ, उसले कति इम्पोर्ट भइरहेको हुन्छ, त्यो डेटा अनुसारको त्यो पोलिसीहरूलाई बाइक इन्डस्ट्री खोल्नको लागि नेपाल गभर्मेन्टले के रोल प्ले गर्न सक्छ त भनेर चाहिँ नेपाल गभर्मेन्टले चाहिँ त्यो हिसाबले अलिकति रेफ्रीको टाइपको काम गर्न सक्नुपर्छ जस्तो लाग्छ क्या मलाई चाहिँ। अब हामीले आज एउटा कुरा इम्पोर्ट गऱ्यौँ सस्तोमा भनेदेखि अब त्यो कुरा जिन्दगीभर नै इम्पोर्ट भइरहेको छ भने पनि छैन नि त, त्यो कुरा भोलिको दिनमा नेपालमा पनि प्रोडक्सन हुनसक्छ होइन, थ्रु एफडिआई नै हुनसक्छ के हुनसक्छ। अब त्यो पर्टिकुलर एरियाको चाहिँ माग के छ अथवा त्यहाँनिर के सामानहरू प्रोडक्सन भइरहेको छैन भनेर चाहिँ यो एउटा इम्पोर्टले पनि थाहा हुन्छ। र त्यो कुरा चाहिँ यदि हामीले लोकली इन्भेस्ट गर्ने हो होइन, घाटामा हुन्छ कि अथवा लाइक लोकल इन्भेस्ट गर्दाखेरि फाइदामा हुन्छ, त्यो कुरा सबै कुरा पनि एनालाइज गर्न सकिन्छ एउटा इम्पोर्टले, त्यो कुराहरू पनि आउँछ। त्यसले गर्दा हामीले जहिले पनि इम्पोर्टलाई चाहिँ नराम्रो नै भनेर भन्न पनि सकिँदैन होइन। यो कुरा चाहिँ मैले यही कुरा जोड्नु खोजेको थिएँ यसमा। ओके, थ्याङ्क यू भेरी मच पुनः। कसैको केही छ अरू? छैन भने म जस्तै आजको प्रोग्रामलाई इन्ड गर्नुतिर पनि लाग्छु। छ कसैको? मलाई लास्टमा एउटा कुरा के भन्न मन लाग्यो भने नि, यो जुन छ नि के अरे गुड्स इफ गुड्स डु नट क्रस द बर्डर देन सोल्जर्स विल भन्ने कुरा चाहिँ यो चाहिँ अब यसलाई कसरी बुझ्नु पर्यो भने त्यो एउटा थ्योरी कन्सेप्टको रूपमा बुझ्नु पर्यो कि जस्तो दुईटा डेमोक्रेटिक कन्ट्री बिचमा वार हुने सम्भावना कम हुन्छ भने जस्तै दुईटा चाहिँ एकदम धेरै ट्रेड हुने कन्ट्री बिचमा पनि वार हुने सम्भावना कम हुन्छ। यसलाई चाहिँ वारको एउटा बफर रेसिस्टेन्सको रूपमा चाहिँ बुझ्नु पर्ला भन्ने चाहिँ म बुझ्छु। तर यो कुनै फिक्स र पर्फेक्ट सिद्धान्तको रूपमा चाहिँ नलिँदा राम्रो होला जस्तो लाग्यो मलाई। हो एक्ज्याक्टली, जस्तै तपाईँले हेर्नुहुन्छ भने यहाँनिर जुन भनेको छ नि 10% तपाईँले ट्यारिफलाई कम गर्नुभयो भने तपाईँको 70% चाहिँ तपाईँको त्यो वार हुने चाहिँ चान्सेसहरू चाहिँ कम भएर जान्छ, त्यसले चाहिँ वारलाई घटाउँछ भन्ने खालको कुरा उसले दिएको पनि छ। 100% नै भनेको छैन होइन। जस्तै अब अर्को चाहिँ अब बिट मार्दा चाहिँ मलाई जसम्म लाग्छ यदि म के अरे मेरो यदि बिजनेस दिल्लीमा छ भने म जतिसुकै इन्डियालाई घृणा गरे पनि म दिल्लीमा चाहिँ मेरो इन्भेस्टमेन्ट छ भने म कहिले पनि दिल्लीमा पाकिस्तानले बम झारोस् भनेर चाहन्न नि होइन। सो किन भन्दाखेरि मेरो त्यसमा सेल्फ इन्ट्रेस्ट हुन्छ। मेरो सेल्फ इन्ट्रेस्ट भएको कारणले गर्दाखेरि चाहिँ जो म इन्डियाको त्यहाँनिर चाहिँ राम्रै होस् भन्ने चाहन्छु अथवा इन्डियामा बम नजाओस् भन्ने चाहन्छु। एट द सेम टाइम जस्तै हामीले हेर्छौँ भने जस्तै हाम्रो जस्तो सानो देशले जुन लिपुलेखको कुराहरू आइरहेको छ, यहाँनिर जुन हामीले चाहिँ यो जुन अस्थिरता खेपिरहेको छौँ अथवा जस्तै जुन गाली गलौजहरू खेपिरहेको छौँ नि, मलाई जस्तो लाग्छ हामी चाहिँ अब जस्तो प्रस्पेरिटी नभएर पनि हो अनि हामी गरिब भएको कारणले अरूसँग डिपेन्ड
इन्डिपेन्डेन्ट भएको कारणले गर्दा हामीले त्यो इन्टरडिपेन्डेन्सी क्रिएट गर्न सकेको अवस्था छैन। जस्तै स्विजरल्यान्डहरूले क्रिएट गर्न सके, जस्तै तपाईँलाई सिङ्गापुरले क्रिएट गर्न सक्यो। यत्रो सानो भूमि 716 वर्ग माइल मात्र भएको, अब जस्तै यति सानो देश छ तपाईँलाई स्विजरल्यान्ड, त्यही पनि त्यत्रो ठुल्ठुलो पावर सुपर पावरहरूको बिचमा छ, तर पनि उनीहरूलाई हेप्न सकिरहेको छैन। किन भन्दाखेरि जस्तै त इभन जर्मनीले पनि सेकेन्ड वर्ल्ड वारमा स्विजरल्यान्डलाई सबैभन्दा लास्टमा म ठिक पार्छु भनेर बसेको भनेर भन्छ क्या, किनभने स्विजरल्यान्ड सानो देश हो तर आफैमा पनि एकदम पावरफुल छ क्या तिनीहरू, होइन। सो त्यसको अब आफ्नै रिजनहरू छ, तर त्यो अल्टिमेटली हेर्ने भने त्यो ट्रेडले नै उनीहरूलाई त्यो ठाउँमा पुऱ्याएको अवस्था देखिन्छ। अनि ट्रेडमा चाहिँ प्रोटेक्सनिजम चाहिँ अब हानिकारक हुन्छ, यसले चाहिँ मान्छेको क्रिएटिभिटी मर्छ भन्ने खालको कुरा, अथवा क्रिएटिभिटीलाई मार्छ बिजनेसम्यानहरूको। त्यसै गरी रेन्ट सिकर अथवा जस्तै पोलिसी मेकर्सहरूलाई यसले चाहिँ भनौँ न फाइदा कमाउने अथवा पैसा कमाउने चाहिँ एउटा बाटो दिन्छ, अथवा ब्युरोक्रेट्सहरूलाई। त्यसै गरेर चाहिँ यसले चाहिँ कन्ज्युमरहरूलाई चाहिँ हाइली पे गर्नको लागि चाहिँ यसले मजबुर गर्छ, सस्तोमा पाउने सामान नकिनेर चाहिँ फोर्स गर्छ मान्छेलाई चाहिँ महँगोमा किन्ने भन्ने खालको। अनि त्यसै गरेर शीतल दाइले भन्नुभयो जस्तै स्टेटको काम चाहिँ बिजनेस गर्ने नभएर चाहिँ स्टेटको काम चाहिँ रेफ्रीको काम हुनुपर्छ भने जुन पुनमले पनि पछिबाट दोहोऱ्याएको छ। तर एट द सेम टाइम जस्तै गोविन्द सर जस्तै दिपेश भाइले चाहिँ होइन केही कुराहरू छ जसमा चाहिँ हामीले फोकस गर्न सक्नुपर्छ, जस्तै हामीले प्रोटेक्सन पनि दिनुपर्छ, होइन भने हामी इन्डिया र चाइना जस्तो देशहरूमा चाहिँ कम्पिट गर्न सक्ने खालको अवस्था हाम्रो हैसियत छैन। अनि त्यसले राखेर त्यसमा चाहिँ हामीले चाहिँ केही संरक्षणहरू पनि दिनुपर्छ भन्ने खालको कुराहरू गर्नुभयो। तर जस्तै अब त्यसको अब दुईटै कन्सिक्वेन्सेसहरू छ, त्यसको अब अनसिन पार्ट र सिन पार्ट दुईटै छ, होइन। अनि जसले गर्दाखेरि यही कुरा भन्नलाई हामीलाई कतिवटा कुरामा गाह्रो छ। जस्तै मलाई चाहिँ यो जुन लोकल इन्डस्ट्रीलाई चाहिँ नि प्रोटेक्सन भन्दा होइन, प्रोटेक्सन होइन, गर्नु चाहिँ के पर्छ भने एक्सप्लोर क्या, एक्सप्लोर। उनीहरूलाई ठुलो बन्नलाई, कम्पिटेटिभ बन्नलाई, एक्सपोर्ट क्वालिटीको बन्नलाई के कुराले रोक्छ, कन्ट्रीको कुन पोलिसीले रोक्छ, त्यो पोलिसीहरूलाई चाहिँ फ्लेक्सिबल बनाउनु पर्छ। तर मतलब प्रोटेक्सन होइन, एक्सप्लोर गर्नुपर्छ भनेर बुझ्नु पर्यो कि। सो अब अघि दिपेश भाइले पनि भने जस्तो लाग्छ मलाई, अनि पुनमले पनि भने जस्तो लाग्छ, कम्पिटेटिभ एडभान्टेज हाम्रो जेमा छ, होइन। अब जस्तै हामीले चाइना र इन्डियासँग हामी हरेक कुरामा कम्पिट गर्न सक्दैनौँ, मोटरसाइकल बनाउन, गाडी बनाउनलाई हामीसँग कम्पिट गर्न सक्दैनौँ भने हाम्रो कम्पिटेटिभ एडभान्टेज केमा हुनसक्छ? टुरिज्ममा हुनसक्छ कि हाइड्रो इलेक्ट्रिसिटीहरूमा हुनसक्छ कि अथवा जस्तै तपाईँलाई कल्चरल रिलिजियस टुरिज्ममा हुनसक्छ कि केमा हुनसक्छ, होइन। अब कल्चरल टुरिज्ममा हुनसक्छ कि त्यो खालको कुरामा हामीले चाहिँ कम्पिटेटिभ एडभान्टेज डेभलप गरेर चाहिँ हामीले आफूलाई चाहिँ उनीहरू फरक बनायो भने हामीले त्यसबाट उनीहरूलाई डिपेन्डेन्ट क्रिएट गर्ने अथवा इन्टरडिपेन्डेन्सी क्रिएट गर्न सक्ने खालको कुरा पनि हुनसक्छ, होइन। डेफिनेटली यो अलिकति भास्ट टपिक, ठुलो टपिक छ। अब ठुल्ठुलो देशहरूले किन यसलाई सल्भ गर्न नसकेको कुरामा हामी यसरी छलफल गरिरहेको छु। सो पुनः एकचोटि सबैजनालाई म एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु तपाईँको समयको लागि। तपाईँको समयले गर्दाखेरि भनौँ न यो प्रोग्राम एकदमै फ्रुटफुल भयो। आगामी दिनमा पनि हामी यस्तो छलफलहरू गरि नै रहन्छौँ। अनि यदि तपाईँलाई प्रब्लम हुँदैन हामी यो उसलाई अगाडि बढाउँ। अनि जस्तै अर्को एपिसोडको लागि कोही साथी चाहिँ म लिड लिन्छु यो सेसनलाई, हामी बरु सेलेक्ट गरेर टपिक सेलेक्ट गरेर दिउँला, होइन, यसमा छलफल गरौँ भनेर हाम्रो विकल्पले। तर कसैले मोडरेट गर्न सक्नुहुन्छ, इफ एनीबडी इज रेडी टु मोडरेट द प्रोग्राम, सो प्लिज फिल फ्री टु रेज अ ह्यान्ड, जसले गर्दा पनि हुन्छ। सो म यो प्रोग्राममा चाहिँ म मोडरेट गर्छु भनेर कसैलाई लाग्छ भने हामी रिडिङ मेटेरियल्सहरू पनि बरु खोजेर दिन्छौँ, होइन, टपिक र रिडिङ मेटेरियल्स। अनि त्यसमा चाहिँ आफूले पनि अध्ययन गरेर चाहिँ अनि त्यसपछि मोडरेट गर्दा पनि हुन्छ।